सम्पूर्णलाई नमस्ते। आज हामी कोरोनाको कहर लिएर पर्यटनसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई यस फेसबुक लाइभ मार्फत लिएर आएका छौँ र तपाईँहरूलाई आज हामी विशेष गरी कोरोनाको चाहिँ कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावको विषयमा हामी कुरा गर्न गइरहेका छौँ र तपाईँहरूलाई लाइभ अपडेट दिनुपर्दाखेरि अहिलेसम्म कुल विश्वमा 36,65,471 कोरोना संक्रमित भइसक्नु भएको छ र 252,957 ज्यान गुमाइसकेको छ र यही सेरफेरमा रहेर आज हामी विवेकशील नेपालीद्वारा यो हरेक साँझ हुने कोरोना कहरमा पर्यटन अब के गर्ने र कसरी गर्ने भन्ने विषयमा आज हामीसँग हाम्रो यस फेसबुक लाइभमा हानका महासचिव सजन साक्यजी हुनुहुन्छ, टानका महासचिव सरिता लामाजी हुनुहुन्छ, नाटाका महासचिव सुधीर उपाध्यायजी हुनुहुन्छ र नाराका महासचिव शिशिर खनालजी हुनुहुन्छ र भिडोप नेपालका महासचिव जस्व पाण्डे हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई म हाम्रो यस लाइभमा स्वागत गर्न चाहन्छु। नमस्कार, पर्यटन आफैमा एउटा संवेदनशील क्षेत्र र उद्योग रहिआएको छ र नेपालको अर्थतन्त्रको मेरुदण्ड माने पर्यटन आज एउटा शिथिल अवस्थामा पुगेको छ। विगतदेखि आजसम्म हेर्ने हो भने नेपालको लगभग 70 वर्षको पर्यटनको इतिहासमा नेपालको पर्यटनले विभिन्न बाधा अवरोधहरूलाई पार गर्दै हामी यो अवस्थामा आइपुगेका छौँ। चाहे त्यो द्वन्द्वकाललाई हेरौँ, चाहे त्यो भूकम्प र अहिलेको यो कोरोना, हामी भूकम्पपछि भर्खरै स्थिरतातिर पर्यटन क्षेत्र गइरहेको अवस्थामा फेरि पनि यस कोरोनाले हामीलाई एउटा पछाडि धकिलिएको छ। त्यसैले सम्पूर्ण व्यवसायहरू एक किसिमको त्रास र भएको अवस्था छ र यसबाट कसरी अगाडि बढ्न सकिन्छ र यसलाई कसरी चाहिँ फेरि रिभाइभ गरेर पहिलाको जस्तो पर्यटन अझ त्योभन्दा गुणस्तरीय पर्यटन ल्याउन सकिन्छ भन्ने संवाद आज हामी गर्दैछौँ र विभिन्न मिडियाबाट आएको बमोजिम अहिले हामीले होटल एसोसिएसनले 6 महिना होटल बन्द गर्ने भनेर घोषणा पनि गरिसकेको छ। त्यसै गरी ट्रेकिङ एसोसिएसनले पनि सम्पूर्ण आफ्नो गाइडहरूलाई र आफ्नो ट्रेकिङ गाइडहरू पोर्टर्सहरूलाई व्यवस्थापन गर्ने चाहिँ कुरो पनि हामीले सुनिरहेका छौँ। यसै विषयमा रहेर अबको आजको हामी कुराकानीलाई अगाडि जोड्दैछौँ र सर्वप्रथम म कुरा सुरुवात गर्न चाहन्छु हाम्रो होटल एसोसिएसनका महासचिव सजन साक्यजीबाट। सरलाई स्वागत छ फेरि पनि यस। धन्यवाद अफसोजी। र जहाँसम्म लाग्छ पर्यटन क्षेत्रमा होटललाई एउटा प्रत्यक्ष समस्या परेको छ र अहिले भर्खरै हामीले भिजिट नेपाल 2020 पनि मनाइराख्ने क्रममा यो समस्या आइपरेको छ र कस्तो खालको प्रभाव परेको छ त होटेलमा, अब यसलाई तपाईँले कसरी रिभाइभ गर्दै हुनुहुन्छ र कसरी चाहिँ व्यवसायीहरूको समस्यालाई सम्बोधन गर्दै हुनुहुन्छ? धन्यवाद अशोकजी। सर्वप्रथम त यो हाम्रो प्यानलिस्टहरू हुनुहुन्छ, तान तपाईँको नाटा अनि तपाईँको भिटो अनि नाराका महासचिवहरूलाई म नमस्कार भन्न चाहन्छु र त्यसपछि अनलाइनमा हेरिराख्नुभएका सबै भनौँ न दर्शकहरूलाई र सबै साथीभाइहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र ह्यान्डको सिङ्गो च्याप्टरको तर्फबाट हार्दिक यो रात्रिकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो भनिराख्नु पर्दाखेरि सबैलाई थाहा भएकै कुरा हो, अहिलेसम्ममा अहिले पर्यटन क्षेत्रमा सबभन्दा बढी इफेक्ट परेको भनेको होटेल सेक्टरलाई नै हो, किनभने होटेल सेक्टरमा तपाईँको यो खरबौँ लगानीमा होटेलहरू सञ्चालन भइरहेको छ तपाईँको, होइन? त्यसले गर्दाखेरि यो अहिले सबभन्दा बढी अब यो लोनमा प्रभावित पनि छ होटेलहरू, नयाँ नयाँ होटेल त्यत्रो आइरहेको छ, यो टार्गेट भिजिट 2020 टार्गेट गरेर एकदमै यो पुराना होटेलहरू नै आफ्नो अब सम्पूर्ण होटेल रिनोभेसन गरेर 2020 एकदम यो अब एकदम आफ्नो होटेललाई अप टु डेट बनाउनलाई धेरै खर्चहरू गर्नुभएको छ उहाँहरूले र सबैको आशा थियो कि 2020 अब 20 लाख पर्यटकलाई अब हामीले चाहिँ भित्राउने भनेर जुन टार्गेटका साथ लागेको थियो त्यो ठ्याक्कै अहिले आएर ठ्याक्कै उल्टो भइदियो।
उल्टो भएर अहिलेको अवस्थामा अब यो भनौँ न अब हामी फेब्रुअरी मार्चदेखि तपाईँको यो पुरै होटेलहरू ठप्प भइसक्यो होइन, लकडाउन अवस्था आयो, अब त्यसले गर्दाखेरि अब हाम्रो अकुपेन्सी जिरोमा छ अहिले अवस्था होइन, त्यसले गर्दाखेरि अब होटेलमा चाहिँ एकदम सर्भाइभ हुनु गाह्रो, त्यो अब तुरुन्तै हुने अवस्था पनि छैन यो, जस्तो कि अब तपाईँले भन्नुभएछ यो धेरै अब भर्खरै यो भूकम्पबाट हामी पार गरेर आयो, भूकम्प आउँदाखेरि नेपाल मात्रै आयो, अलिकति नेपाललाई अलिकति प्रभावित गर्यो, त्यसपछि वर्ल्डमा विश्वका पर्यटकहरू त्यही पनि आएको थियो, अब कस्तो भएछ यो भूकम्पले कति प्रभावित गरेको हेर्नुको लागि पनि धेरै मान्छेहरू आएको थियो, तर त्यति खासै प्रभावित भएन, हामीले 5-6 महिना मात्रै अलिअलि प्रभावित भएको थियो, तर यो अहिले यो कोरोना भाइरस जुन फैलियो यो त तपाईँको चाइना हुँदै तपाईँको चाइनादेखि तपाईँको युरोप अमेरिका लगायत सम्पूर्ण राष्ट्रहरू भनौँ न विश्वमा यो महामारीको रूपमा फैलिएपछि अब यो पर्यटनलाई उकास्नलाई यो कम्तीमा पनि 3-4 वर्ष लाग्ने अवस्था जस्तो देखिरहेछ, जबसम्म यो कोरोना भाइरसको भ्याक्सिन तयार हुँदैन तबसम्म मान्छेलाई ढुक्क भएर घरबाट बाहिर निक्लिने अवस्था नै भएन, यो भाइरस अब भ्याक्सिन बनाउनलाई पनि तपाईँको भनिरहेको अब सुनिरहेको अवस्था छ, हामीले कमसेकम यो अब 1-1.5 वर्ष लाग्छ भनेको अवस्था छ, त्यसले गर्दाखेरि अब यो अलिकति नर्मल भए पनि यो 2020 त हामीले कुनै किसिमको अपेक्षा गरेका छैनौँ कि पर्यटकहरू नेपाल आउँछ भनेर, किनभने त्यहाँकै ट्राभल एसोसिएसनहरूले कमसेकम 2020 अब गेस्टहरू बाहिर ननिस्किने भनिरहेका छन् होइन, त्यसले गर्दाखेरि यो एकदमै यो प्रभाव परिरहेको छ, अब यो प्रभावलाई अब न्यूनीकरण कसरी गर्ने भनेर हामीले चाहिँ अब गर्दाखेरि अब होटेल सञ्चालन कस्ट धेरै हाई कस्ट आउँछ, त्यसले गर्दाखेरि मजदुरको खर्च मात्रै हाम्रो चाहिँ ओभर टोटल ओभरहेड कस्टमा 40% मजदुर कस्ट आउँछ, त्यसले गर्दाखेरि अब मजदुरलाई कन्ट्रोल गरेर अब हामीले चाहिँ के अब यो 1 महिना होइन 2 महिना होइन एक चैतको त हामी पुरै तलब दिन्छु पनि भनिरहेको अवस्था छ होइन, अब जुन वैशाखदेखि आएर अब गभर्मेन्टले भन्नुभन्दा पहिला नै हामीले 12.5% मजदुरहरूलाई दिने, त्यसपछि तपाईँको अनि जुन 6 महिनासम्म जुन हाम्रो सर्भिस चार्ज आउँछ 10% छ, जुन 10%को सर्भिस चार्जबाट उहाँहरू 6 महिना त्यो पनि आउँछ, त्यो गर्दाखेरि उहाँहरूले कमसेकम बेसिक तलब प्राप्त हुन्छ एभरेजमा, त्यो बेसिक तलब भनेको उहाँहरूलाई कम्तीमा पनि अब घर गुजारा चलाउन सकिन्छ जस्तो हामीले लागेर 6 महिनासम्म अब होटेलको इन्कम जिरो हुने अनि मजदुरलाई पनि अब अलिअलि यो यसले कभर गर्ने भनेर हामीले त्यो हिसाबमा चलेको थियौँ, तर भइदियो कि अब मजदुरहरूको कोही मान्नु भएन, उहाँहरूले अब हामीले 100% नै चाहियो भन्नु थाल्नु भएपछि हाम्रो अलिकति समस्या उत्पन्न भयो, त्यहाँबाट समस्या उत्पन्न भएपछि हामीले अनि आकस्मिक बैठक राख्नु पऱ्यो, आकस्मिक बैठक राख्दाखेरि सबै अब सञ्चालन अब हामी चलाउनै सक्दैन, 1 महिना होइन 2 महिना हो 1 वर्ष पनि हाम्रो गेस्ट आउने लक्षण नै छैन, अब 2021 अलिअलि अलिकति आउला 20% होइन, अब त्यसभन्दा पछाडि त तपाईँको अगाडि त केही गर्ने अवस्था छैन, त्यसले गर्दाखेरि हामीले अब सबै तपाईँको स्टार होटेलदेखि अब टु स्ट्यान्डर्ड होटेलसँग पनि हामी एकदम छलफल भइरहेछ होइन, स्टार होटेलले चाहिँ सम्पूर्ण बन्द गर्ने पनि घोषणा गरिसक्यो, हामीले पनि यसलाई चाहिँ अब कसरी यसलाई चाहिँ अब प्रभावकारी बनाउनु भने यो 14 च्याप्टर छ, 14 च्याप्टरै हामी बन्द गर्न जाँदैछौँ, किनभने यो कुनै सरकारले पनि हामीलाई चाहिँ यो कुनै किसिमको राहत प्याकेज आएन, अब त्यो 2% ब्याङ्कको ब्याज घटाएर केही हुनेवाला भएन, अनि मजदुरलाई पनि अब त्यहाँबाट सञ्चय कोष र तपाईँको सामाजिक सुरक्षाबाट जुन बाँकी पैसाहरू तपाईँलाई त्यो थप्ने भन्ने कुरा थियो त्यो पनि कुनै आएन, भन्दाखेरि अब सञ्चालन गर्ने अवस्था नरहेकोले अब हामीले यो बन्द गर्ने भनेको यो घोषणा गर्नु बाध्य भएर गरिरहेको अवस्था छ, अब यसले गर्दाखेरि इफेक्ट अब गभर्मेन्टदेखि लिएर यो सबैले इफेक्ट पर्ने त छँदैछ होइन, यो कस्तो छ भने फर्स्ट अब यसले इफेक्ट पर्ने भनेको अब पुरै तपाईँको अब भोलि अब 2-3 महिनामै अलिकति नेपाल लकडाउन खोले पनि पर्यटक आउने अवस्था त छैन, तर ल्याउने आइहाले पनि यो होटेल सबै बन्द भएपछि सबैले इफेक्ट पर्ने, जस्तो यसले गर्दाखेरि तपाईँको यो सर हजुरलाई म एउटा कुरा पनि सोध्न चाहे, जस्तै हजुरले यो अहिले मजदुरहरूको कुरा उठाइराख्दाखेरि र होटेल व्यवसाय जो लोन लिएर गरिरहनु भएको छ जो भर्खरै स्टार्टअप छ होइन कसैको त अब यही 2020 भनेर सुरुवात गरिरहनु भएको छ, जस्तै उहाँहरूको लागि चाहिँ होटेल एसोसिएसनले चाहिँ कस्तो खालको चाहिँ प्याकेज अथवा सरकारसँग त्यस्तो केही कुराहरू भइरहेको छ, सरकारसँग त्यही त सरकारसँग हामी लबिङ गरिरहेको छ, जस्तै ठुलो होटेलको हाम्रो 3 क्याटेगोरी हामीले छुट्याएका छौँ होइन, पहिला पनि मैले भनेको छु अरू इन्टरभ्यू भनेको छु 3 क्याटेगोरी भन्दाखेरि अब फर्स्टमा तपाईँको नयाँ होटेलहरूको धेरै लोन छ होइन,
नयाँ होटलको धेरै लोन हुने अनि त्यहाँका कर्मचारी त्यति समस्या छैन किनभने त्यहाँ नयाँ नयाँ कर्मचारीहरू मात्रै छन् होइन त्यति समस्या भएन. दोस्रो समस्या भनेको जुन पुराना होटेलहरू छ पुराना 40 वर्ष लागेका 50 वर्ष लागेका होटेलहरूको समस्या भनेको उहाँहरूको त्यति धेरै लोन छैन. उहाँहरूको प्रब्लम भनेको कर्मचारीको प्रब्लम हो किन धेरै पुराना कर्मचारी छन् अब तलब स्केल उहाँले धेरै दिनुपर्छ अनि जति पुरानो भयो त्यति तलब स्केल बढ्दै जाने हो त्यसलाई लिएर किन उहाँहरूलाई त्यति धेरै प्रब्लम भयो कर्मचारीको. अब तेस्रो क्याटेगोरीमा हाम्रो टुरिस्ट स्ट्यान्डर्ड होटेल पर्छ जुन टुरिस्ट स्ट्यान्डर्ड होटेल प्रायः धेरै भाडामा सञ्चालन छन् उहाँहरूको प्रब्लम भनेको अब लोन पनि धेरै नभएको तपाईँको स्टाफ पनि त्यति धेरै नभएकोले उहाँहरूको प्रब्लम भाडा घर भाडा तिर्नु हो. त्यो घर भाडा पनि हामीले के भनिदिएको सरकारलाई कि अब घरपट्टिहरूलाई 50% डिस्काउन्ट दिनु पर्यो कम्तीमा पनि 6 महिना अनि 6 महिना डिस्काउन्ट दिँदाखेरि उहाँहरूले पनि अब उहाँहरूले पनि गभर्मेन्टले चाहिँ केही जुन अब नगरपालिका ट्याक्स छ उहाँहरूले पनि छुट दिनु पर्यो र उहाँ कसैले लोन लिनुभएछ भने त्यो लोन पनि उहाँहरूले पनि पोस्टपोन कम्तीमा पनि 2 वर्षलाई पोस्टपोन गर्नु पर्यो र ब्याज पनि उहाँहरूले कम गर्नु पर्यो भनिरहेको अवस्था छ. हजुर सजन सर एकदमै अहिले जुन किसिमको समस्या परेको छ बिल्कुलै यो अनप्रेडिक्टेबल समस्या नै हो अहिले जुन हामीले फेस गरेका छौँ जुन होटल एसोसिएसनले जुन काम गर्दै हुनुहुन्छ त्यसलाई धेरै धेरै धन्यवाद. र म अब हाम्रो टानका महासचिव सरिताजीलाई म केही क्वेसन राख्न चाहे विशेष गरी नेपालमा आउने अधिकांश पर्यटकहरू मध्ये लगभग धेरै नै मेरो विचारमा लगभग 20-25% हारारीमा ट्रेकिङ जाने गर्दछ है यो गइराख्दाखेरि सायद यसले धेरै ठुलो चाहिँ समस्या ट्रेकिङ व्यवसायलाई परेको अवश्य पनि छ र नेपाल एउटा चाहिँ ट्रेकिङको लागि प्रख्यात डेस्टिनेसनको रूपमा पनि विश्वमा नै चिनिएको छ तसर्थ ट्रेकिङमा कस्तो खालको समस्या परेको छ होइन अब के गर्ने जस्तै चाहिँ मैले विभिन्न तपाईँहरूको चाहिँ विज्ञप्तिहरू पनि हेरिरहेको थिएँ यो चाहिँ गाइडहरू सम्बन्धी पोर्टहरू सम्बन्धी यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ व्यवसायलाई कसरी चाहिँ एड्रेस गर्दै हुनुहुन्छ कृपया यो कुरा राखिदिनु होला. सर्वप्रथम त धन्यवाद आशुतोषजी र सम्पूर्ण महासचिवज्यूहरूलाई पनि नमस्कार हाम्रो टेक्निसियनज्यू र सम्पूर्ण लाइभमा बस्नुभएको दर्शकवृन्दहरू. मेन त हेर्नु यो अहिले यो जुन यो एउटा यो सिजन छ हाम्रो यो ट्रेकिङ सिजन मेन त यो हाम्रो स्प्रिङ सिजनमा नै यो जुन चाहिँ समस्याहरू आइलाग्यो होइन अब अहिले यो समस्यालाई जुझ्नलाई त अब अहिले अघि हजुरहरूले भने जस्तै गरेर अझै पनि 1-2 वर्ष लाग्ने छ होइन. विशेष त अहिले हाम्रो टानको आज महासचिव र हाम्रो सम्पूर्ण टानको नै हाम्रो चाहिँ के चाहिँ छ भनेदेखि सर्वप्रथम त हाम्रो ट्रेकिङ व्यवसायहरू सर्भाइभ हुनु पर्यो होइन. ट्रेकिङ व्यवसाय सर्भाइभ भयो भने हाम्रो गाइड पोर्टर सबैजना सर्भाइभ हुनुहुन्छ होइन. अब त्यही हो हामीले पनि अघि भने जस्तै हाम्रो हानको महासचिव भन्नुभयो जस्तै गरेर हामी पनि सरकारसँग लबिङ पनि गर्दैछौँ र विशेष त अहिले यो लकडाउनको स्थितिमा चाहिँ हामीले चाहिँ हाम्रो ट्रेकिङ व्यवसायहरूलाई चाहिँ के भन्नुहुन्छ अहिले यो अवस्थामा चाहिँ हजुरहरूले आफ्नो गाइड पोर्टर तपाईँहरूसँग जुन चाहिँ सम्बन्धित छ उहाँहरूलाई लुक आफ्टर गर्नुहोस् हेर्नुहोस्. तर यो लकडाउन पछि चाहिँ अब हामी गभर्मेन्टसम्म लबिनहरू भइरहेछ जस्तै हामीले चाहिँ के भनिरहेछौँ भनेदेखि कमसे कम 2 वर्षसम्म हाम्रो यो जुन चाहिँ बिजनेस स्टार्टअप गर्नलाई 25 लाखसम्मको चाहिँ हामीलाई एउटा एकदम न्यूनतम ब्याज दरमा चाहिँ लोन दिनु पर्यो होइन. जो व्यवसायीले चाहिँ उहाँहरूले लोन लिएर चाहिँ व्यवसाय गर्नुभएको छ भने उहाँहरूको ऋणलाई फेरि रिसेड्युलिङ गरिदिनु पर्यो होइन. अनि त्यस्तै गरेर हाम्रो ट्रेकिङ र पोर्टर ट्रेकिङ गाइड र पोर्टरहरूलाई चाहिँ हामीले के चाहिँ माग गरिरहेछौँ भने एक त हाम्रो तपाईँहरूलाई पनि थाहै नै छ यो टिम्स कार्ड सम्बन्धी चाहिँ हाम्रो एउटा मजदुर कल्याणकारी कोष 10% एउटा कल्याणकारी कोष पनि छ र त्यसको लागि हामी कार्यविधिहरू अगाडि पनि बढाइरहेछौँ. पहिला विशेष त त्यसको त्यो 10% मजदुर कल्याणकारी कोषले चाहिँ के मात्रै जनाएको थियो भनेदेखि मजदुरको उपचार खर्च केही बिमारी भयो भने उहाँहरूलाई काठमाडौँसम्म ल्याउनु उपचार उद्धार र भइपरि आएर उहाँहरूको मृत्यु भयो भने बिमा स्वरूप र क्रिया खर्च भनेर एउटा एमाउन्टमा थियो त्यो अनुसारको क्रियाहरूलाई हामीले अगाडि बढाएर त्यसमा के गर्न मिल्छ त्यो पनि अगाडि बढाइरहेछौँ भनेदेखि हामीले चाहिँ अहिले गाइड हाम्रो ट्रेकिङ गाइड है विशेष त यो चाहिँ मैले ट्रेकिङ गाइडहरूलाई भन्छु ट्रेकिङ गाइड र पोर्टरहरूको चाहिँ उहाँहरूको नामहरू सङ्कलन गरिरहेछौँ होइन. विशेष त हामी एक 10,000 रुपियाँको उहाँहरूलाई एउटा क्रेडिट कार्ड मार्फत हुन्छ कामहरू हुन्छ एउटा
एउटा परिवार चलाउनलाई सजिलो होस् भनेर हामीले एक वर्षको माग गरेका छौँ, त्यो पछिबाट चाहिँ उहाँहरूले त्यसको फर्ममा तिर्दै जानुहुन्छ। र यस्तो कामहरू हामी अगाडि बढाइरहेछौँ भने यो चाहिँ दीर्घकालीनहरू भए होइन, अब अहिलेको अहिले अल्पकालीनै गर्नुपर्ने जस्तो चाहिँ अहिले त हामीले तपाईँहरूले सायद तपाईँले भनिरहनु भएको छ, हामीले विज्ञप्तिहरू पनि निकालिरहेछौँ होइन। अहिले चाहिँ जुन यो लकडाउनको कारणले अब हाम्रो ट्रेकिङ कम्पनीहरू र गाइडहरूको लाइसेन्सहरू पनि नवीकरण गर्नुपर्ने, जुन हाम्रो 5-6 वर्षमा एउटा नवीकरणको स्थितिहरू थियो त्यसलाई पनि 6 महिनासम्म हामीलाई टाइम दिनुहोस् भनेर उहाँहरूलाई आग्रह गरिरहेछौँ भनेदेखि, यस्तै हाम्रो त प्रत्येक काम कुराहरू अब अहिले पनि अहिले भर्खरै मलाई फोन आइरहेछ कि अब माथि हाम्रो शङ्खासभामा एकजना ट्रेकर चाहिँ त्यहाँ त्यसै बसिरहनु भएको रहेछ 1 महिनादेखिको लकडाउनमा, उहाँ कुनै व्यक्ति एक्लै जानुभयो, उहाँ त्यहाँ अहिले बसिरहनु भएको छ होइन। यस्तै अब प्रत्येक दिन नयाँ नयाँ कोही कोही उहाँहरू लकडाउन हुनुभन्दा अगाडि नै परमिटहरू लिएर उहाँहरू हिमाल जानुभयो, उहाँहरू यो सञ्चार माध्यमबाट टाढा हुनुभयो र सडन्ली उहाँहरू रोडको माध्यममा आइरहनु भएको छ, उहाँहरूलाई कसरी ल्याउने होइन, काठमाडौँसम्म ल्याउने, उहाँहरूको एम्बेसीहरूमा कसरी पुर्याउने भनेर, यस्तै अब एक त कसरी सुचारु गर्ने भन्ने पनि भइरहेछ र अर्को भनेको चाहिँ अब हाम्रो विशेष त हाम्रो एउटा यो भनेको त हाम्रो मङ्सिर खाने बाली जस्तो थियो नि यो समय भनेको त, अहिले सबै हाम्रो इन्कमहरू फेरि सबै बन्द छ, अनि विशेष त हाम्रो ट्रेकिङ व्यवसायीहरू पनि इन्टरलिङ्क भयो क्या, उहाँहरू के भन्छ होटेलमा पनि हुनुहुन्छ, टुरमा पनि हुनुहुन्छ, ट्रेकिङमा पनि हुन्छ, किनभने हाम्रो यो बिजनेस भनेको हाम्रो ट्रेकिङ भनेको त हाम्रो सर्भिस प्रोभाइडिङ हो होइन, अब किनभने इन्टरलिङ्क छ होइन, त्यही भएको भएर पनि अहिले पनि हाम्रो एसोसिएसनको अध्यक्षज्यूहरू र हामी एसोसिएसनको महासचिवज्यूहरूले चाहिँ यो कुरामा चाहिँ अब कसरी लबिङ गर्दै जाने भनेर हाम्रो एउटा लबिङ कार्यहरू पनि अगाडि बढिरहेको छ। हजुर हजुर सरिताजी धन्यवाद धेरै धेरै। हजुर हजुर, एक किसिमको एकदमै समस्या परिरहेको छ र अहिले जुन विशेष गरी अहिले धेरै राम्रो काम पनि गरिरहनु भएको छ तपाईँहरूले चाहिँ जुन चाहिँ समस्या परेका चाहिँ पर्यटकहरूलाई ल्याएर उनीहरूलाई फिर्ता लाने काम गर्नुभयो, विशेष गरी चाहिँ ट्रेकिङ व्यवसायीहरूमा जुन पर्न गएको प्रभाव छ होइन, जस्तै कतिले त बुक पनि गरिसकेको होइन, कतिले लोनमा पनि लिएर ट्रेकिङ व्यवसाय सञ्चालन गरिरहेको छ, क्याम्पिङकै कुराहरू पनि व्यवसायलाई चाहिँ किन टान भनेको एउटा चाहिँ व्यवसायको संस्था हो, व्यवसायको संस्थाको हजुर महासचिव भएको हैसियतले चाहिँ व्यवसायहरूलाई चाहिँ तपाईँले कसरी मोटिभेट गर्नुहुन्छ अबको दिनहरूमा अबको चाहिँ समस्याहरूलाई जुझ्नको लागि चाहिँ टानले के त्यस्तो योजना ल्याएको छ व्यवसायलाई विशेष गरी? अब मैले अघि नै भने व्यवसायहरूको लागि भनेर हामीले चाहिँ हाम्रो अहिले 1918 ट्रेकिङ कम्पनी टानसँग आबद्ध छन् हेर्नुहोस् होइन, 1918 ट्रेकिङ कम्पनीलाई चाहिँ हामीले के भनेको छौँ भनेदेखि गभर्मेन्टसँग हामीलाई 25 लाख बिना धितो ऋण प्रवाह गरिदिनु पर्यो, किनभने हाम्रो त 1-2 वर्ष अझै पनि हाम्रो बिजनेस स्टार्ट हुँदैन हेर्नुहोस्, त्यही भएको भएर हामी चाहिँ के भन्छ हाम्रो अब गाइड र पोर्टर एक ठाउँमा छ सिजनल वर्कर, तर हाम्रो ट्रेकिङ कम्पनीहरूको पनि त घर भाडादेखि लिएर घर भाडा तिर्नु पर्यो ल, घर आफ्नो घर भाडादेखि लिएर त्यहाँको अब मन्थली हाम्रो एउटा अफिस सञ्चालन गर्नु पर्यो र अफिसमा हुने स्टाफहरूलाई स्यालेरीदेखि र सबै चिज छ नि, एउटा त्यो एउटा मिलाउनुको लागि नै भनेर चाहिँ हामीले चाहिँ बिना धितो 25 लाख रुपियाँ उहाँहरूले एकदम मिनिमम ब्याज दरमा उपलब्ध गराइदिनु भनेर अहिलेसम्मको हाम्रो व्यवसाय हामीले चाहिँ के भन्छ व्यवसायलाई सब पहिला सुरुमा व्यवसाय बाँच्यो भने त हामीले उहाँ सँगसँगै कामदारहरू पनि सबैजना बाँच्ने हो नि, पहिला सुरु व्यवसाय बचाउनु पर्यो, व्यवसाय सँगसँगै व्यवसाय बच्छ, व्यवसाय सँगसँगै उहाँसँग भएको सम्पूर्ण कामदार बनि भएको भएर नेपाल सरकारसँग अहिलेको हाम्रो जुन चाहिँ माग भनेको नै व्यवसायलाई 25 लाख रुपियाँ बिना धितो सरल एउटा ब्याज दरमा दिनु भन्ने नै हाम्रो माग हो। त्यसको लागि हामी अब पर्यटन मन्त्रीज्यूसँग पनि गइसक्यौँ, अर्थमन्त्रीज्यूसँग हाम्रो समय लिने माग काम भइरहेको छ, अब त्यो पनि आज भोलिमा छिटै हुन्छ होला, पक्कै पनि त्यो छिटो होस् भन्ने कामना मेरो पनि छ, सम्पूर्ण व्यवसाय व्यवसाय बच्यो भने पर्यटन व्यवसाय रहन्छ र पर्यटन व्यवसाय रह्यो भने देशको पर्यटनमा चाहिँ अगाडि बढ्छ। र म अब सुधीर सरसँग कनेक्ट हुन चाहे, हाम्रो नाटकको महासचिव हुनुहुन्छ सुधीर राज उपाध्यायज्यू, र यहाँ मलाई केही व्यक्तिगत प्रश्नहरू मेरो उहाँ पनि आएको छ, म सँगसँगै यसमा सरलाई जोडेर सोधिहालेँ, विशेष गरी ट्राभल एन्ड टुरिज्म अहिले प्रत्यक्ष मारमा परिरहेको छ हामी सबैलाई थाहा भएको कुरा हो, त्यही नाटाले चाहिँ कस्तो खालको चाहिँ
प्याकेजहरू अथवा त्यसमा पर्न गएको समस्या र अब के गर्ने, कस्तो खालको नयाँ प्याकेजहरू बिल्डअप गर्ने यो क्राइसिस पछि भन्ने केही त्यस्तो प्लान छ? र अर्को एउटा म यसैसँग एउटा कुरा जोडेर सोधिहालेँ, यहाँ विभिन्न साथीहरूको पनि क्वेसन आएको हिसाबमा, र जुन एउटा हल्ला सुनिएर आइएको छ जुन अब ट्राभल कम्पनी दर्ता गर्न जुन 50 लाखको चाहिँ डिपोजिट गर्नुपर्छ भन्ने कुरा, के यो सत्य हो भन्ने विषय पनि सरले यसो कुरा राखिदिनु भयो भने अझ हाम्रो यो लाइभ हेर्नुभएको साथीहरूलाई त्यो स्पष्ट हुने थियो। धन्यवाद आशुतोष भाइ। र आज यो विवेकशील नेपाली दल भनेर चाहिँ नि यो पर्यटन अब के गर्ने र कसरी गर्ने भन्ने यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा म व्यक्तिगत र नाटकको तर्फबाट तपाईँहरूलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। र आज यसमा जो प्यानलिस्टहरू जुन हाम्रो महासचिवज्यूहरू हुनुभएको छ उहाँहरू सबैलाई पनि मेरो नमस्कार छ। म थोरै यो दोस्रो प्रश्नभन्दा पनि पहिलो प्रश्न जुन छ त्यसको बारेमा थोरै नाटाले यो कोरोना COVID-19 भइसकेर देश नै लकडाउनमा गइसकेको अवस्थामा हामीले के गरेका छौँ त्यो कुराहरूको बारेमा थोरै म यहाँ राख्ने अनुमति चाहेँ। अब अहिलेसम्म हामीले अब यो ट्राभल एन्ड टुरको संस्था भएको हुनाले र यसमा हामीसित चाहिँ नि दुईवटा पार्टहरू हुन्छ जहिले पनि। ट्राभल पार्टमा चाहिँ हाम्रो एयरलाइन्स पार्टहरू पर्दछ र टुर पार्टमा चाहिँ हाम्रो जुन यो टुर अपरेटरहरू हुन्छ जुन ग्रुपहरू सञ्चालन गर्नुहुन्छ विभिन्न अन्तर्राष्ट्रिय यो एजेन्सीहरूसित। अब पहिलो पार्टमा यो एयरलाइन्सहरूको चाहिँ समस्या यो COVID-19 आउने बित्तिकै र लकडाउन हुने बित्तिकै अब यहाँ चाहिँ नि अब के नभयो भयो भनेर चाहिँ नि एकदमै समस्याहरू आएको थियो र त्यसमा चाहिँ नि हामीले हाम्रो सदस्य साथीहरूलाई चाहिँ फेसिलिटेट गर्ने पहिलो कुराहरू के थियो भने चाहिँ यो आइटाको जुन यो अन्तर्राष्ट्रिय टिकटको जुन पेमेन्टहरूको समस्याहरू थियो त्यसमा नै हामी लाग्यौँ र त्यसमा हामीलाई कम्तीमा 20-25 दिन लाग्यो त्यो सेटल गर्नको लागि। किनभने यतातिर हाम्रो एजेन्सी पार्ट, उता फेरि आइटाको पार्ट, आइटा पनि धेरै ठुलो संस्था र त्यहाँ पनि भित्र पनि थुप्रै डिपार्टमेन्टहरू र रकम पनि हामीले तिर्नुपर्ने रकम चाहिने झन्डै झन्डै चाहिने 1 अरब 25 करोडको हाराहारीमा लिनुपर्ने चाहिने 1 अरब 50 करोडको हाराहारीमा र त्यही बेलामा यो केही समय पहिले एउटा यहाँहरू सबैजनाले सुन्नुभएको होला कि जेट एयरवेज जब ब्याङ्करप्ट भयो त्यतिखेर चाहिँ हाम्रो नेपाली व्यवसायीहरूको चाहिँ केही पैसाहरू चाहिँ फिर्ता आएन। किनभने आइटाले त्यतिखेर चाहिँ नि तपाईँले दिएको पैसा हामीले 3 दिनभित्रमै एयरलाइन्सलाई तिरेको हुन्छ र तपाईँहरूले त्यो पैसा चाहिँ एयरलाइन्ससित नै क्लेम गर्नुहोस् भन्दाखेरिमा एयरलाइन्स त त्यतिखेर थिँदै थिएन। त्यो हुँदाहुँदै नै हाम्रो व्यवसायीहरूको पैसा डुबेको अवस्थामा अहिले चाहिँ नि यो रिफन्डको लिनुपर्ने पैसा धेरै र तिर्नुपर्ने पैसा थोरै भए हुनाले हामीले आइटालाई चाहिँ नि एउटा सिस्टममा बसेर चाहिँ नि यो पेमेन्टहरू चाहिँ नि तिमी चाहिँ नि अहिले लकडाउनसम्मको लागि केही पनि नगर किनभने हाम्रो व्यवसायीहरूको पनि पैसा बजारबाट उठ्न बाँकी छ। अब व्यवसायीहरू पनि अहिले चाहिँ लकडाउनमा हुनुहुन्छ र यो कन्ट्री ल हो, कन्ट्री लमा हामीले कन्ट्री ललाई चाहिँ ब्रेक गरेर अब स्टाफहरू पनि बाहिर गएको अवस्था छ, कम्पनी बन्द भएको अवस्था छ, हामी चाहिँ नि लकडाउनमा बसेका हुनाले यो पेमेन्ट हामी गर्न सक्दैनौँ भनेर लबिङ गरेका थियौँ। अब त्यसमा केही समय लियो, त्यसले बिस्तारै चाहिँ त्यो मिल्दै आएको छ र अहिले पनि 40-45 जना हाम्रो एजेन्ट साथीहरूले चाहिँ पेमेन्ट गर्नुभएको छैन र त्यो लकडाउन खुल्ने बित्तिकै चाहिँ हामी त्यसलाई सेटल गर्छौँ। र दोस्रो चाहिँ नि हामीले अहिलेसम्म चाहिँ नि यो अहिले जुन हाम्रो उसको ह्यानको महासचिवज्यू र हाम्रो टानको महासचिवज्यू भन्छ त्यो सबैको चाहिँ हाम्रो साझा नै समस्या छ। अहिले चाहिँ हामी कसरी व्यवस्थित हुने, हाम्रो कम्पनीहरूलाई हाम्रो व्यवसाय साथीहरूलाई कसरी बचाउने, उहाँहरूको समस्या चाहिँ एउटा अहिले हाम्रो चाहिँ नि स्टाफको एउटा सेटलमेन्ट छ हाम्रो होइन, अफिसका रेन्टहरू छन् र कतिपय साथीहरूले यो भिजिट नेपाल इयर 2020 टार्गेट गरेर 20 लाख पर्यटक आउने उसमा चाहिँ नि एउटा उत्साहित भएर व्यापारको अलिकति चाहिँ नि स्तर पनि बढ्ने र धेरै टुरिस्ट आउने भावनाले केही थप लगानीहरू पनि गर्नुभएको थियो। हाम्रो लगानी अलिक भिन्न खालको हुन्छ, त्यो लगानी चाहिँ हामीले त्यो अन्तर्राष्ट्रिय टिकटहरूमा पनि हामीले यो ब्याङ्क ग्यारेन्टीहरू चाहिँ जुन उनीहरूलाई दिएको हुन्छ आइटालाई त्यो बढाएर गरेका थियौँ होइन, त्यसका पनि समस्याहरू छन् र त्यो कुराहरू पनि अब बिस्तारै चाहिँ नि मिल्दै आएको छ। र म अहिले थोरै एउटा सानो कुरा अहिले यहाँ राख्न चाहेँ अहिले यही प्रश्नमा जोडिएको। अब यसो हेर्दाखेरिमा सेरोफेरोमा अब विश्वको यो कोरोना COVID-19 जुन इम्प्याक्ट पारेको छ झन्डै झन्डै 180 कि 75 कि 80 राष्ट्रमा यसले पारेको रहेछ होइन। अब यो 2020 जुन छ 2020 चाहिँ नि अब यो हाम्रो चाहिँ सर्भाइभलको टाइम हो होइन, यसमा चाहिँ हामी सर्भाइभ हुनुपर्ने हुन्छ। अब त्यो सर्भाइभ गर्नको लागि
नाटाले चाहिँ नि अहिले केही केही कामहरू चाहिँ नि अगाडि बढाउने चाहिँ हामीले प्रयास गरेका छौँ. अब त्यो काम चाहिँ एउटा हामीले हिजो मात्रै यो चाइनिज टुर अपरेटरसित चाहिँ हामीले एउटा चाहिँ यस्तै जुम कन्फरेन्स गरेका थियौँ होइन. उहाँहरूको पनि के कसो छ र चाइनाको मार्केटहरूको स्थिति के छ, भोलि पर्सिको लागि उहाँ कति छिटो नेपाल आउन सक्नुहुन्छ र हामी त्यसलाई ह्यान्डल गर्न सक्छौँ कि सक्दैनौँ. तर अहिलेको अवस्था यसो हेर्दाखेरिमा यो सेप्टेम्बरसम्म अगस्त सेप्टेम्बरसम्म कुनै पनि अन्तर्राष्ट्रिय यो यो उडानहरू चाहिँ नहुने अवस्था छ र यो अवस्थामा पर्यटक पनि नआउने र अहिले हानले पनि हिजो कि हिजो मात्रै चाहिँ नि यो छ महिनाको लागि चाहिँ नि होटल चाहिँ नि बन्द गरेको अवस्था छ होइन. अब कुनै पनि पर्यटक नेपालमा आयो भने त्यो जुन पनि किसिमले आओस्, त्यो ट्रेक गर्नको आओस्, एडभेन्चर टुरिज्म गर्न आओस्, या क्लाइम्बिङ गर्न आओस्, एक्सपिडिसन गर्न आओस्, या घुम्न आओस्, त्यसको चाहिँ नि बासको व्यवस्था चाहिँ नि डेफिनेटली चाहिँ नि होटलबाटै मिल्नुपर्ने र यो अवस्था होटल बन्द भएको अवस्थामा अब त्यो पनि अलिकति नेगेटिभ नै देखिएछ होइन. अब पर्यटकहरू आउने अब 2020 सर्भाइभल र अस्ति एउटा टुरिज्म बोर्डमा एउटा कार्यक्रम थियो हाम्रो यो हानले नै अर्गनाइज गरेको कार्यक्रममा, त्यसमा एउटा डाटा चाहिँ नि त्यहाँ पेस गर्नुभएको थियो. त्यो डाटा चाहिँ नि यो सर्भाइभल चाहिँ नि 2020 2021 रिभाइभल र 2022 चाहिँ नि बेसिक नर्मल भन्नुभएको छ र त्यसको रेसियो चाहिँ नि सर्भाइभलमा 10%, रिभाइभलमा 40-50% र नर्मल बेसिक आउने 80-100% 2022-2023 डाटाहरू दिनुभएको छ होइन. अब त्यो सेरोफेरोमा यसो हेर्दा अब अहिले नाटा चाहिँ नि भोलि पनि एउटा हामीले इन्डियन टुर अपडेट्स पनि एउटा कार्यक्रम राखेका छौँ होइन. त्यो त्यो बारेमा पनि भोलि चाहिँ फिडब्याक आउला बिस्तारै. अब अहिले तुरुन्तै यो अहिले जुन राज्यले अहिले लकडाउनलाई पनि थोरै चाहिँ पार्सियल चाहिँ नि केही खुकुलो बनाउने कुरा जुन भइरहेछ, सायद भोलि पर्सिबाट नै यो खुल्ने बित्तिकै ग्रिन जोन र येलो जोन र रेड जोन भन्ने जुन आएको छ, अब त्यो कन्फर्म भएर त आएको छैन, एउटा चाहिँ यो यसो मिडियाहरूमा देखिन्ला छ, अब भोलिसम्ममा केही कुराहरू थाहा होला. त्यो भएको अवस्था र ग्रिन जोन जुन चाहिँ जहाँ अहिलेसम्म कोभिडको कुनै पनि इम्प्याक्ट छैन, कुनै पनि यो कोरोना सङ्क्रमित हाम्रो कोही त्यहाँ हुनुहुन्न भने त्यो एरियामा चाहिँ नि इन्टर्नल चाहिँ नि यो त्यहाँको चाहिँ नि बजारहरू चाहिँ नि थोरै चाहिँ नि एउटा यो अहिले यो स्वास्थ्य मन्त्रालयले दिएको निर्देशनको अन्तर्गत बसेर केहीहरू चाहिँ चल्यो भने र बिस्तारै हामीले यो आन्तरिक पर्यटनलाई अब अहिले हामीलाई आन्तरिक पर्यटन बाहेक अर्को हामीसित कुनै पनि उपायहरू देखिया छैन र यही कुरामा हजुरलाई जोड्न चाहे, हजुरसँग यहाँ हजुरलाई क्वेसन भनेर आएको छ यहाँ होइन. हाम्रो यहाँ राममणि खतिवडा सरले पनि क्वेसन सोध्नु भएको छ, ठाकुर थापाजीले पनि क्वेसन सोध्नु भएको छ यही आन्तरिक पर्यटनलाई लिएर. जस्तै साउथ एसियाको कन्टेक्स्टमा हेर्ने हो भने जस्तै इन्डियामै पनि अथवा चाइनामै पनि भनौँ यो इन्टरनल टुरिज्मको मुभमेन्ट आएछ, तर नेपालमा त्यो अनुसार भइरहेको अवस्था छैन. त्यही भएर जुन भिजिट नेपाल 2020 त हामीले असफल भइहाल्यौँ. अब अबको दिनहरूमा जुन अब यो क्राइसिस पछि जुन किसिमको एउटा मुभमेन्ट सुरु हुन्छ जुन हजुरले भनिसक्नु भयो, र त्यो मुभमेन्टको लागि चाहिँ त्यस्तो प्याकेज जुन आन्तरिक पर्यटन प्रवर्धन गर्न, किन भन्दा दिगो सस्टेनेबल टुरिज्मको जुन हामी कुराहरू गरिरहेका छौँ होइन, त्यो सायद इन्टरनल टुरिज्मले नै हुन्छ होला. त्यही भएर आन्तरिक पर्यटनको लागि त्यस्तो केही प्याकेजको व्यवस्था छ त, केही गरिरहनु भएको छ हजुरहरूले? हामीले आजै नै हाम्रो एउटा यो बोर्ड मिटिङ त होइन, तर हाम्रो एउटा सानो चाहिँ नि यो कन्फरेन्स भएको थियो. कुरा चाहिँ हामीले सायद यो 3-4-5 दिनभित्रैमा त्यसको तयारी हामीले गरिरहेछौँ र एउटा यो आन्तरिक पर्यटनलाई र आन्तरिक पर्यटनमा पनि नयाँ गन्तव्य जोडेर, जुन अहिले चलन चल्तीका गन्तव्य बाहेकका गन्तव्यहरूलाई जोडेर चाहिँ नि केही हामीले चाहिँ नि यो प्याकेजहरू चाहिँ नि ल्याउने चाहिँ नि यो गर्दैछौँ होइन. त्यो चाहिँ मलाई लाग्छ 1-10 दिनभित्रमा त्यो आइसकेको अवस्था पनि हुन सक्ला. आज नै यो हाम्रो अहिले जुन हाम्रो रामहरि खतिवडा जुन सरले चाहिँ एउटा प्रश्न गर्नुभएको छ, म यो प्रश्नमा थोरै केन्द्रित भएर उहाँलाई के भन्न चाहन्छु भने, आज मात्रै भारतमा एउटा यस्तै हामी जस्तै एउटा त्यहाँको जति पनि ट्राभल टुरदेखि रिलेटेड जुन एसोसिएसनहरू छन्, त्यो एसोसिएसनहरूले चाहिँ आज एउटा जुम कन्फरेन्स गरेको थियो र त्यो जुम कन्फरेन्समा उनीहरूले पनि यो सार्क कन्ट्रीमा अब आउने समयमा चाहिँ नेपाल एउटा यस्तो गन्तव्य छ कि जुन हामी चाहिँ तुरुन्तै त्यहाँ पुग्न सक्छौँ, हामी जान सक्छौँ, त्यो चाहिँ धार्मिक पर्यटनबाट सुरु भएर आओस् या नर्मल टुरिस्ट भएर आओस्, त्यो पनि एउटा चाहिँ आजैको समाचार हो. मैले आजै एउटा न्युजमा हेरेको थिएँ, उहाँहरूको भिडियो कन्फरेन्सलाई चाहिँ देखाएको थियो एउटा न्युजले त्यहाँको ठुलै मिडियाले, त्यो पनि अवस्था छ. र आन्तरिक पर्यटनमा नाटा अब 2-5-7 दिनभित्रैमा हामीले चाहिँ एउटा चाहिँ त्यो कार्यक्रम पनि गर्दैछौँ र त्यसलाई चाहिँ हामी चाहिँ हाम्रो सदस्य साथीहरूलाई फेसिलिटेट गराउँछौँ हामीलाई चाहिँ.
हजुर सुधीर सर धन्यवाद धेरै धेरै। र जुन त्यो मेरो दोस्रो क्वेसन थियो जुन यो एउटा हल्ला आएको छ यसलाई अलिकति क्लियरिफाई गरिदिनुहुन्छ कि हजुर? त्यो प्रश्न चाहिँ जुन यहाँहरूले राख्नु भएको छ त्यो प्रश्न चाहिँ नि यो अलिअलि चाहिँ नि यो मिडियाहरूमा आइरहेछ धेरै साथीहरूले राख्नु भएको छ यसलाई हामीले जुन रिलेटेड संस्थाहरू छन् जुन पर्यटन विभाग छ पर्यटन मन्त्रालय छ अब अहिलेको लकडाउनको अवस्थामा हामीले आफ्नो स्तरबाट बुझ्दाखेरिमा चाहिँ त्यस्तो केही पनि कुराहरू कुनै पनि यो 50 लाखको कुरा 40 लाखको कुराहरू त्यस्तो पनि केही पनि छैन। एउटा चाहिँ नि मन्त्रालयमा एउटा मसौदा चाहिँ त्यहाँ बनेछ अरे होइन त्यो मसौदा चाहिँ बनाएर राखेको छ र त्यसमा कुनै पनि सिलिङहरू चाहिँ यो पैसाको सिलिङहरू स्ल्याबहरू चाहिँ केही पनि त्यसमा उल्लेखित छैन र त अबको यो अवस्थामा यसलाई चाहिँ नि हामीले चाहिँ नि यो लकडाउन खुल्ने बित्तिकै नाकाले इनकेस त्यस्तो केही छ पनि भने चाहिँ नि हामी त्यहाँ गएर चाहिँ पहल गरेर त्यसलाई चाहिँ नि निरुत्साहित बनाउँछौँ। त्यसको लागि चाहिँ नि सम्पूर्ण म हाम्रो सदस्य साथीहरूलाई चाहिँ नि के भन्न चाहन्छु भने यही फोरमबाट कि यो सब कुराहरू चाहिँ नि केही पनि छैन त्यहाँ यो चाहिँ नि एउटा चाहिँ नि अब पहिलेको कार्य समितिमा पनि नभएको तर परेको कार्य समितिले गरेका कुरालाई पनि हामीले पनि त्यसलाई आत्मसात नगर्ने पनि भन्ने हुँदैन तर केही कुरा त्यहाँ केही गलत छ भने हामीले त्यसलाई चाहिँ नि इमिडिएट चाहिँ नि त्यसलाई एक्सन लिएर त्यसलाई क्लियरिफाई गराउँछौँ होइन। र जहाँसम्म अहिलेसम्म बुझ्दाखेरिमा त्यस्तो केही पनि त्यहाँ स्ल्याबहरू तोकिएको अवस्था चाहिँ धन्यवाद सुधीर सर हजुरलाई धेरै धेरै क्लियरिटीको लागि। जुन अघि हाम्रो टाङका महासचिवज्यूले भने जस्तै पहिला व्यवसाय बच्नु पर्यो त्यसपछि पर्यटन बच्छ जुन एक आक्रान्त थियो हजुरले क्लियरिफाई गरिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद। र म अब हाम्रो नाराका महासचिव शिशिर खनालज्यूलाई प्रश्न राख्न चाहे सायद अहिले नेपालमा एक किसिमको ट्रेन्ड राफ्टिङको ट्रेन्ड एकदमै आन्तरिक पर्यटनको एउटा ठुलो घुइँचो पनि लाग्ने गरेको छ सायद यो आफैमा एकदमै सकारात्मक पनि हो र तर जुन यो अन्तर्राष्ट्रिय पर्यटकहरूले जुन किसिमको एडभेन्चर्सको हिसाबमा चाहिँ राफ्टिङलाई लिने गरेको थियो र राफ्टिङ व्यवसायहरूले पनि धेरै ठुलो लगानी गरेर आफ्नो व्यवसायहरू सञ्चालन गर्दै आउनुभएको छ र तसर्थ राफ्टिङ व्यवसायलाई चाहिँ कस्तो खालको समस्या परेको छ र नाराले के गर्दैछ त अब के गर्नेवाला छ भन्ने विषयमा चाहिँ म हजुरलाई प्रश्न राख्न चाहेँ। धन्यवाद आशुतोष सर सम्पूर्ण महासचिवज्यूहरू विवेकशील नेपाली दल र फेसबुक मार्फत हामीलाई हेरिरहनु भएका सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। मेरो र नाराको तर्फबाट जुन हिसाबले तपाईँले प्रश्नमै भन्नुभयो जुन नेपालीको फ्लोले गर्दा अथवा डोमेस्टिक टुरिज्मको फ्लोले गर्दा राफ्टिङ इन्डस्ट्री एकदम हर्षित र एकदम लगानी बढाइरहेको अवस्थामा अहिले चाहिँ कोरोना भाइरसले गर्दा हामी अलिकति खुम्चिनु परेको अवस्था हो। राफ्टिङ इन्डस्ट्री मात्र होइन सम्पूर्ण क्षेत्र नै हामी खुम्चेर बसिरहेका छौँ। अब यसलाई चाहिँ हामीले कसरी लिने भन्दा पनि हामी कसरी बच्ने भन्ने अवस्था छ अहिले। पहिला व्यवसायी र मजदुरलाई हामीले कसरी टिकाउने भन्ने हामी त्यसमा लागिरहेका छौँ राफ्टिङ इन्डस्ट्रीमा। र नेपालीको जुन फ्लो थियो त्यसले उत्साहित बनाएर र 2020 भिजिट नेपाल इयरले गर्दा हामी जुन व्यवसायीहरूले नयाँ लगानी थप्नु भएको थियो उहाँहरूको लगानीलाई सुरक्षित गर्न नाराले अहिले सबभन्दा पहिला सरकारसँग लबिङ गरिरहेको छ। जति पनि लगानी गर्नुभएको छ उहाँहरूको ऋणलाई पोस्टपोन गरिदिने र नयाँ ऋण लिन र सस्टेन हुनको लागि नयाँ ऋणको लागि न्यूनतम इन्ट्रेस्टमा लगानी गर्नु पर्यो भनेर हामीले सरकारसँग लबिङ गरिरहेछौँ र हामी सबै सङ्घ संस्था एकजुट भएर त्यसमा लागिरहेछौँ। र इन्टरनेसनल टुरिज्मको लागि हामीले नेपालका प्रमुख तिनवटा नदीहरू सुनकोशी भोटेकोशी र कर्णालीलाई यो ओल्ड क्लास रिभरको रूपमा हामीले जसरी एक्सप्लोर गर्नुपर्ने थियो त्यसलाई गर्दाखेरि विदेशी पर्यटकहरूले हामीमा आएर एक्सपिडिसन रिभर एक्सपिडिसन गरिरहनु भएको थियो। र यो कोरोना भाइरस पश्चात के हुन्छ भन्ने कुरो जबसम्म विश्वभरि यो भाइरसको महामारी रोकिँदैन तबसम्म राफ्टिङ इन्डस्ट्री सधैँ हामीले अपरेसन गर्न सक्ने अवस्था नै छैन। हामीसँग सोसल डिस्टेन्सको जुन कुरा हुन्छ राफ्टिङमा सोसल डिस्टेन्स मेन्टेन गर्नलाई अलिक गाह्रो देखिन्छ। त्यसले गर्दा चाहिँ सबभन्दा बढी ह्याम्पर राफ्टिङ इन्डस्ट्रीलाई छ भन्ने मेरो र राफ्टिङ इन्डस्ट्री सबैको बुझाइ छ। र यसलाई रिकभर गर्न भनेको हामीले जबसम्म कोरोना भाइरसको एक्ज्याक्ट मेडिसिन पाउँदैनौँ त्योसम्म त्यो बेलासम्म राफ्टिङ इन्डस्ट्री चाहिँ अलिकति पछाडि हट्छ कि भन्ने चिन्ताले गर्दा हामीले अहिले डोमेस्टिक टुरिज्म र हाम्रा गाइड र व्यवसायीलाई टिकाउनको लागि भनेर गाइडलाई अहिले रिफ्रेसमेन्ट ट्रेनिङहरू यो जब लकडाउन खुलेपछि र हामी जब सुरक्षित हुन्छौँ गाइडलाई रिफ्रेसमेन्ट ट्रेनिङ रिभर क्लिनिनेस लगायतका कार्यक्रमहरूमा लगाएर उहाँहरूलाई रिफ्रेस गराइराख्ने र जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको व्यवसाय प्रमोसन गर्नलाई अनलाइन ट्रेनिङहरू अनलाइन मार्केटिङका ट्रेनिङहरू दिएर उहाँहरूलाई चाहिँ टिकाइराख्नको लागि र
हामीले पनि कहीँ कतैबाट व्यवसायी वा सरकारसँग लबिङ गरेर उहाँहरूलाई नि उहाँहरूको इन्भेस्टमेन्टलाई सेक्योर गर्नलाई प्रयत्न गरिरहेका छौँ। हस् धन्यवाद शिशिरजी, हजुरले छोटोमा एकदमै समस्याको कुरा राखिदिनु भयो र त्यो सँगसँगै मलाई अर्को एउटा पनि मेरो आफ्नो व्यक्तिगत प्रश्न यो चाहिँ जस्तै राफ्टिङमा जुन अहिले हजुरले भन्नुभयो तिनवटा ओल्ड क्लासमा हजुरले लिस्टेड गर्दै हुनुहुन्छ र जुन त्रिशुली भोटेकोसी र सेतीमा जुन किसिमको छ जुन आन्तरिक पर्यटन जुन राफ्टिङमा एक किसिमको चाहिँ ओहिरो लागेको छ भने म ओहिरो लागेको भन्छु किसिमको हामी कुनै अकेजन भयो भने म्याक्सिमम मान्छेहरू देखिरहेको त्यसै सातवटै प्रदेशमा यो बाहेक अरू ठाउँहरूमा पनि आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि नाराले त्यस्तो खालको ठाउँहरूलाई चाहिँ हुँदै केही ठाउँहरू आएको छ राफ्टिङ गर्न योग्य भनेर तर पनि स्टडी गरेर अनुसन्धान गरेर त्यस्तो केही प्लानिङमा छ हजुरहरूको? एकदम राम्रो क्वेसन उठाउनु भयो। हामीलाई नेपाल सरकारले जम्मा 16 खोला नदीहरू राफ्टिङको लागि ओपन गरेको छ। ती नदीहरू भन्दा बाहिर हामीले डे राफ्टिङ गर्नलाई स्टडी फिजिबिलिटी स्टडी गर्ने प्रयत्न गर्दैछौँ र यही समयमा हामीले फिजिबिलिटी स्टडी गरेर त्यसको रिपोर्ट प्रपोजल सरकारसँग लबिङ गरेर त्यो रिपोर्ट अन्तर्गत हामीले नयाँ खोलाहरू र नयाँ एक्सपिडिसन रिभर एक्सपिडिसनहरू गराउनलाई सरकारसँग लबिङ पहिला पनि गरिरहेका थियौँ। हामीले 2-3 खोलाको फिजिबिलिटी स्टडी सकिसकेका छौँ र सरकारसँग ती खोलाहरू राफ्टिङलाई उत्तम छन् पोसिबल छन् र ती खोलाहरू खोलिदिनु पऱ्यो भनेर हामीले पहिला नै गइसकेका छौँ। यद्यपि त्यसको फाइनल एन्सर सरकारबाट आइसकेको छैन, हामी त्यसको पनि वेटिङमा छौँ। यद्यपि डे राफ्टिङ गर्ने नेपालीहरू जति पनि जानुहुन्छ उहाँहरू डे ट्रिपको लागि भनौँ वा ओभरनाइट बसेर एक दिन राफ्टिङ गरेर तिन घन्टा वा 4 घन्टा 2 घन्टाको राफ्टिङ गरेर फर्किनुहुन्छ, उहाँहरूले राफ्टिङमा इन्जोय गर्नुभएको छ र नयाँ खोलाहरू जान चाहनुहुन्छ। त्यसै कारणले हामीले नयाँ खोलाहरू पनि फिजिबिलिटी स्टडी गर्दैछौँ र त्यो अन्तर्गत सरकारले नखोलिकन हामीले हाम्रो मात्र नाराको मात्र प्रयत्नले नहुने भएर सरकारले पहिला अथोराइजेसन नदिएसम्म हामी सरकारको अथोराइजेसनको वेटिङमा छौँ। हस् धन्यवाद शिशिरजी, त्यो छिटै होस् र हरेक प्रदेशमा चाहिँ त्यो किसिमको पहुँच पुगोस् भन्ने मलाई लाग्छ। र हामीसँग हुनुहुन्छ भिटोप नेपाल भिलेज टुरिज्म प्रमोसन फोरम नेपालको महासचिव जस्व पाण्डे र विवेकशील नेपाली दलले पनि आफ्नो एउटा स्लोगान राखेका छौँ हामीले, नेपालको हरेक गाउँ बनाऊ पर्यटकीय ठाउँ। र हजुर आज भिडोपको महासचिव हामीसँग हुनुहुन्छ र जुन भर्खरै एक किसिमको होमस्टेको सुरुवात भइरहेको थियो होइन 2011 जुन एउटा कन्सेप्ट आयो अहिले अलिकति इमर्जिङ हिसाबमा छ, हरेक गाउँका चाहिँ घरका चाहिँ बाबाआमाहरूले 2 कोठा पनि छुट्याएर चाहिँ अब पर्यटक आउँछ है 2020 भनेर कुरिरहनु भएको थियो। तमाम ती होमस्टे सञ्चालक बाबाआमाहरूलाई त्यहाँका समुदायहरूलाई चाहिँ एक किसिमको ठुलो असर परेको छ, धेरै होमस्टेहरूमा एक किसिम प्रत्यक्ष असर परिरहेको छ र विशेष गरी भिटोप नेपाल विषय हजुर त केन्द्रीय महासचिव पनि हुनुहुन्छ, त्यो भोगी साहब कस्तो खालको योजना अब चाहिँ ग्रामीण पर्यटकलाई कस्तो असर पर्यो हजुरको आफ्नो मूल्याङ्कनमा र अब भिटोप नेपालले के गर्दैछ र कसरी अगाडि बढ्दै हुनुहुन्छ? कृपया राखिदिनुहोस् होला। धन्यवाद आशुतोषजी, सबै महासचिवहरूलाई नमस्कार र जति पनि लाइभ हेरेर बस्नु भएको छ सबैजनालाई नमस्कार। अब भिटोप नेपालको तर्फबाट र मेरो तर्फबाट सबैभन्दा पहिला त अहिले हामी मात्र होइन संसार नै यो महामारीबाट बस्नु पर्यो सबैभन्दा पहिला होइन, त्यसपछि मात्रै बिजनेसको कुरा आउँछ। हामी सबैभन्दा पहिला आफू सुरक्षित रहौँ र अहिले काम गर्नलाई पनि सबै मुस्किल भइरहेछ, हामीले वेब कन्फरेन्सबाटै मात्रै काम गर्न सकिरहेका छौँ, प्रत्यक्ष भेटेर काम गर्न सक्ने अहिले टाइम छैन। त्यही भएर अब अघि शिशिरजीले भन्नुभयो एकदमै त्यो सही कुरा हो, सबैभन्दा पहिला त हामीलाई गभर्मेन्टले एउटा पोलिसी निकालिदिनु पर्यो के गर्ने र के नगर्ने भनेर होइन, फेरि भोलि तिमीहरूले यति गरे थियो हामी त यो गर्न सक्दैनौँ तिमीहरूलाई सपोर्ट भन्नु होला पछि आएर, अब उहाँहरूले नै अगाडि आएर भनिदिनु पर्यो कि तिमीहरू के गर भनेर। यो अहिले भन्नुभयो तपाईँले 2011 होमस्टेको त होइन, हाम्रो अग्रजहरूले त 23 भयो भिटो जन्मेको त होइन, 23 नै हामीले गाउँलाई बनाउनको लागि नै लागिरहेका छौँ, भिलेजलाई प्रमोसन कसरी गर्ने त्यहाँ चाहिँ कस्टमरहरू कसरी पुर्याउने भन्ने काममा नै हामी लागिरहेका छौँ। अहिले चाहिँ भिजिट नेपाल 2020 नै हरेक गाउँ पर्यटकीय ठाउँ भनेर सुरु भएको छ, तपाईँहरूले पनि त्यो कार्यक्रम त्यो नै नारा लिएर अगाडि बढ्नु भएको छ, भिटोफले पनि गर्न खोजेको त्यही नै हो, सबै गाउँलाई नै पर्यटकीय ठाउँ बनाऊ भन्न खोज्ने
नारायण नै हामीले लिएर 23 वर्ष भयो अगाडि बढिरहेका छौँ. सबैभन्दा पहिला त गाउँमा हेर्ने हो भने थोरै लगानीले र धेरै चाँडै असर देखिने भनेको त ग्रामीण पर्यटनमै हो, होइन? त्यही भएर अब अहिले चाहिँ हामीले बाहिरी पर्यटनलाई आश गर्नु अहिले बेकार नै छ. हामीलाई मात्र होइन संसारलाई नै यो महामारी लागेको कारणले हामीले आन्तरिक पर्यटन चाहिँ कसरी प्रबन्धन गर्ने, अब कसरी चाँडै एकबाट अर्को ठाउँमा पुर्याउने भनेर चाहिँ हामी लागिरहेका छौँ. हामीले वेब कन्फ्रेन्सबाट चाहिँ कुराहरू गरिरहेका छौँ. अब के गर्न सकिन्छ, भिट अफ नेपालले चाहिँ के गर्न सकिन्छ, डोमेस्टिक टुरिज्म र डोमेस्टिक टुरिस्टलाई टार्गेट गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ लागिरहेका छौँ. अब त्यसमा चाहिँ त्यही गभर्मेन्टको पोलिसी कुरेर बसिरहेका छौँ. गभर्मेन्टले कहिले हो पोलिसी दिने, पोलिसी निकाल्ने, अब त्यसपछि नै आउँछ. अब फेरि भिलेजमा अलिकति कस्तो छ भने प्रमोसन गर्ने, अहिले त नगरपालिकामा सबै बजेटहरू पुगिरहेको छ. अब उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने त्यति धेरै कन्सेप्ट हुँदैन. अब एउटा ठाउँ बनाउने भन्यो, एउटा टावर बनाउने भन्यो, त्यो टावरको लागि त्यहाँ पुराना धरोहरहरू मेटाउँदै नयाँ थोरै केही देखाइदिने, धेरै लगानी गरिदिने यहाँहरूले त्यो उपाय अप्नाउनु भएको छ. तर त्यो होइन नि. हामीले त गाउँमा गाउँलाई कसरी जोगाउने, त्यहाँ भएका कुराहरूलाई कसरी जोगाउने, पहिला त्यो विचार गर्नु पर्यो. त्यसपछि नयाँ त्यसलाई के थप्दा बेटर हुन्छ त्यो चाहिँ लाग्नु पर्यो, होइन? यो हामी अहिले यो लाइभ गरिराख्दा एउटा क्वेसन पनि रेज भएको छ हजुरले, त्यो ठ्याक्कै म सँगै राख्दा हजुरले त्यसको एन्सर दिनुभयो भने सजिलो होला. सौरभ शर्माजीले एउटा क्वेसन राख्नु भएको छ, गभर्मेन्टको आश गरे रिजल्ट फ्रस्ट्रेसन हुने चान्स धेरै छ, आफ्नै कम्युनिटी अथवा अरू जनताहरूसँग मिलेर सर्भाइभ गर्ने अथवा ग्रो गर्ने तरिकामा फोकस गर्न सकिन्छ कि भन्ने चाहिँ कुरा राख्नु भएको छ. यसमा हजुरको के छ भने? हजुर हजुर, त्यो पनि हो. अब हामीले एकजनाले मात्र अहिले केही गरौँ भनेर आँटेर सकिने अवस्था छैन. हामीलाई सबैभन्दा प्रभावित भएको क्षेत्र त टुरिज्म नै हो है. टुरिज्मको सबैजना मिलेर गर्नु पर्यो. त्यसमा भिड अफ पनि हामी लागिरहेका छौँ, अगाडि नै छौँ, हामी गरिरहेका छौँ. हामीले गर्ने र पहिल्यैदेखि गर्ने भनेर गर्ने भनेको गाउँलाई नै हो. हामीले गाउँलाई नै टार्गेट गरेर गर्ने हो. त्यो गाउँमा के छ राम्रो कुरा, हामीले के देखाउन सकिन्छ, त्यहाँको खानेकुरा देखाउन सकिन्छ कि, हेर्ने कुरा देखाउन सकिन्छ कि, त्यहाँ मन्दिर छ कि, मस्जिद छ कि, होइन, त्यहाँ गुफा छ कि, अब त्यहाँ तालहरू छ कि, हामीले त्यही नै देखाउने फोकस गर्ने हो नि. हामीले अब चाहिँ के गर्नु पर्यो भने आन्तरिक पर्यटनहरूलाई नै फोकस गर्नु पर्यो. र एक अब हामीले यो लकडाउन खुल्ने बित्तिकै हामी सबै टुरिज्मका मान्छेहरू, अब हाम्रो संस्थागत अथवा अब अरू क्षेत्रबाट पनि आएर पनि के गर्नु पर्यो, एउटा गाउँबाट अर्को गाउँमा जाने, हामी आफै जाउँ, 10-20 मिलौँ जाउँ, त्यसपछि हामी एकदम सेफ छौँ है, यो गाउँ एकदमै सेफ छ है भनौँ, एउटा ग्रुप फोटो राखौँ, लाइभ आउँ, म्यासेज दिउँ, अनि फेरि अर्को ठाउँमा जाउँ, त्यसरी दिउँ, एकपछि अर्को अर्को पछि गर्दा ए यहाँ पनि सुरक्षित छ है, ल यहाँ पनि सुरक्षित छ है भनेपछि फेरि अब यो म्यासेज त बाहिर पनि त जाला नि त, बाहिर कन्ट्रीमा पनि त जाला नि त, त्यसपछि आउने भनेको त त्यो पछिको पार्ट हो. अहिलेको लागि चाहिँ हामी जसरी हुन्छ आन्तरिक पर्यटनलाई हामी आफै अगाडि बढेर गर्नुपर्ने छ यो कुरामा चाहिँ. लकडाउन पछि हाम्रो भिडियोमा पनि यही भइरहेछ, हामी नेटमा आएर यसरी नै भिडियो कल गरेर कुराहरू गरिरहेछौँ. लकडाउन खुल्ने बित्तिकै हामी आफै गाउँहरू गएर घुमेर कहाँ कतिको के गर्न सकिन्छ, ल हामी यहाँ चाहिँ सुरक्षित छौँ है, ल यो गाउँ चाहिँ यस्तो छ आउँ है भनेर हामीले त पहिल्यैदेखि गरिरहेको काम हो. तै पनि अब चाहिँ अलिकति धेरै लागेर हामी यसमा नै फोकस गर्छौँ सोचेको छ. हजुर जसपाजी धेरै धेरै धन्यवाद हजुरलाई. पक्कै पनि अहिले गाउँका हरेक जुन पर्यटकीय गन्तव्य बन्न खोजेका जुन अहिले टुरिज्म बोर्डले पनि 100 डेस्टिनेसनमा प्रायः यसो गाउँहरूलाई रोजेको छ, पक्कै पनि असर गरेको छ. आगामी दिनहरूमा भिडियोले गर्छ भन्ने पनि आशा राखौँ र गर्नुहुन्छ भन्ने पनि विश्वास छ. र म फेरि पनि हाम्रो हानका महासचिव सजन सरलाई केही प्रश्न राख्न चाहे. सायद हामी अब केही समयपछि जुन हामी होटल सञ्चालनमा अगाडि आउँछौँ र अब सबैभन्दा ठुलो हुन त पहिल्यैदेखि नै यो महत्त्वपूर्ण विषय रहेको छ र यो अहिले ग्लोबल्ली पनि यो क्वेसन उठिरहेको छ. अब होटल व्यवसायहरूले होटल सञ्चालन गर्दाखेरि यो जुन सेक्युरिटी र सेनिटेसनको अब यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, जुन किसिमको अब जुन अहिले नै अब हामी अब यो सोसियल डिस्टेन्सका कुराहरू आइरहेको छ भने चाहिँ अब होटल सञ्चालन गर्दाखेरि अहिले नै डब्ल्युएचओको अनुसार अहिले नै भ्याक्सिन बन्ने अवस्था छैन, त्यस कारण अब हामीले यो सेक्युरिटी र अथवा सेफ्टी र सेक्युरिटीलाई चाहिँ कसरी मेन्टेन गर्दै हुनुहुन्छ सर? एकदम राम्रो क्वेसन गर्नुभयो असोजी.
यो विषयमा हामी अब गम्भीर भएर सोचिरहेका छौँ होइन. अब जस्तो कि अस्ति पर्यटन बोर्डले पनि एउटा एसओपी तयार गरेको थियो यो विषयमा, हामीले पनि पढाएको थियो. अब यसमा जुन डब्लुएचओले जुन सेफ्टी पर्यटकलाई आएपछि कसरी सेफ्टी गर्ने भन्ने कुराहरू छ होइन. अब अरू बाहिरको भन्दा पनि म होटेलको भएर होटेलबाटै म कुरा गर्न राख्न चाहेँ. होटेलमा जस्तो कि अब लकडाउन खोले पनि अब अलिकति नर्मल भएर टुरिस्टहरू आउन थाले पनि हामीले चाहिँ पहिलाभन्दा अहिले भिन्नै किसिमले यो व्यवस्थापन गर्नुपर्ने हुन्छ. जस्तो कि आउने बित्तिकै अब यो थर्मल चेक गर्ने, टेम्परेचर चेक गर्ने होइन कस्टमरलाई फर्स्ट, त्यसपछि तपाईँको सेनिटाइजर युज गर्ने, अनि सबै हाम्रो होटेलहरूमा रुमहरूदेखि लिएर सबै लबीदेखि लिएर सबै ठाउँमा किचनदेखि पुरै सेनिटाइजर गर्नुपर्ने हुन्छ. अनि अब सबै सकेसम्म अब हरेक चिजहरू अब अनलाइनबाट गर्नुपर्ने भनिरहेको अवस्था तर छ. तर ठुलो होटेलले त सबै अब अनलाइनबाट गर्न सकिन्छ. जस्तै उहाँहरूको भनाइ छ के छ भने अब जस्तै अब चेकइन पनि अनलाइन गर्ने, अब सबै तपाईँको मेनु अनलाइन होइन, अब क्यास तिर्ने पनि अनलाइन, त्यसो गर्दाखेरि अब सानो होटेलले त गर्ने सक्ने अवस्था छैन, ठुलो होटेलले त गर्न सक्ला. अब त्यही भएर अब यसलाई पनि अब कसरी हामी मिलाउने भनेर भनिरहेको छौँ. जस्तो अब यो होटेलको रेस्टुरेन्टहरूमा पनि सोसियल डिस्टेन्स राखेर आउनुपर्ने हुन्छ होइन. उहाँहरूले के भनिरहेको सकेसम्म अब बफे नखुवाउने, बफे खुवाउँदाखेरि त्यहाँ मान्छेको लाइन हुन्छ र त्यही एउटै हातले सबैले टच हुने भएकोले अब सबैको पनि अब जस्तो कि केही खाना अर्डर गर्यो बक्समा धेरै मान्छे छ भने लन्च बक्स दिने, डिनर सेट दिने होइन, त्यसरी सर्भ गर्ने कि रुम सर्भिस दिने प्रायः सबैलाई. कमसे कम अब लबीमा भयो, रेस्टुरेन्टमा भयो, भिडभाड नगरौँ भन्ने कुराहरू आइरहेको छ होइन. अब यो अब होटेल अब सञ्चालन गर्ने अवस्थामा यो सबै कुराहरू ध्यानमा राखेर हामी गर्नुपर्ने अवस्था छ होइन. अब बाहिर पनि अब मैले भनिहालेँ, बाहिरको त अब भन्दाखेरि पनि अब त्यही हिसाबले गाडीहरू जस्तै एउटा नाटकले भन्नु होला होइन, गाडीहरू त्यही सेफ सोसियल डिस्टेन्स राखेर बस्नुपर्ने हुन्छ, फ्लाइट पनि त्यही हो. त्यसले गर्दाखेरि अब आउने पर्यटक अलिकति कस्टली पनि हुन्छ जस्तो लाग्छ होइन. पहिलाको जस्तो अब धेरै अब जुन बजेट ट्राभल टुरिस्टहरू छ त्यो अलिक कम हुने जस्तो देखिरहेको छ अहिलेको जुन टुरिस्ट अब आउने टुरिस्टहरू, किनभने अब यो फ्लाइट फेयरको जो सोसियल डिस्टेन्स राख्नुपर्ने हरेक चिज त्यो फ्लाइट कस्ट पनि बढ्ने जस्तो देखिरहेको छ होइन. त्यसले गर्दाखेरि होटेलहरू पनि हरेक चिज अब मापदण्ड राखेर गर्नुपर्ने, होटेलको कस्ट पनि अलिकति बढ्ने, त्यसले गर्दाखेरि अलिकति यो जुन आउने टुरिस्टको कस्ट पनि अलिकति बढ्ने जस्तो देखिरहेको छ. हजुर सजन सर धन्यवाद त्यो क्लियरिटीको लागि. डेफिनेटली अब यो पहिले त होटल त डेफिनेटली पहिलेदेखि यो हाइजिनको कुरामा जहिले पनि हामी अगाडि नै छौँ र हुन पनि पर्छ. र म एउटा सँगसँगै अर्को एउटा क्वेसन पनि सजन सरलाई राख्न चाहेँ होइन, मैले सानोमा छोटको नै भनिदिनु होला, हामीसँग धेरै समय छैन, अरू पनि प्रश्न छ. र जुन एक किसिमको अलिकता कुराहरू आइरहेको छ अन्तर्राष्ट्रिय जगतबाट, नेपालमा जुन एउटा सङ्क्रमण कम देखिनु अथवा मृत्युदर मृत्यु नहुनुको कारण चाहिँ हामीले खाने खानाले गर्दा पनि एक किसिमको यो कम सङ्क्रमण भएको हो कि भन्ने प्रश्नहरू छ. त्यही गर्दा अब आइन्दा जस्तै होटल एसोसिएसन हुँदा रेबान छ यसको लागि गर्ने, त्यही पनि म हजुर प्रत्यक्ष रेबानसँग समन्वय गर्ने भएको हिसाबले कि अब हामीले हाम्रो खानेकुरालाई अथवा फुडलाई पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के पब्लिसिटी गर्न सक्छौँ त सर? एकदमै सकिन्छ. जस्तो कि अहिले हामीले चाहिँ यो गएको वर्ष मात्रै हामीले जुन नेपाली फुड भनेर एउटा क्याम्पेन नै गरेको थियो होइन, लन्चै गरेको थियो, जुन प्रत्येक होटेलहरूमा कम्तीमा पनि एउटा चाहिँ मेनु चाहिँ नेपाली खाना हुनै पर्ने हरेक होटेलहरूमा अनि हरेक रेस्टुरेन्टहरूमा. त्यही गरेर हामी अन्तर्राष्ट्रिय जगतमा पनि जति पनि जुन नेपाली रेस्टुरेन्टहरू खोलिरहेको छ त्यो अहिलेको अवस्था भन्दा अलिकति अगाडि कस्तो छ, नेपाली रेस्टुरेन्ट चाहिँ नाम राख्ने तर त्यहाँ चाहिँ तपाईँको त्यो इन्डियन स्टाइलको खानाहरू बेच्ने, खालि मोमो एउटा राख्ने, चाउमिन एउटा राख्ने मात्रै छ. जस्तो कि हामी नेपाली खानामा धेरै किसिमको परिकारहरू छ होइन, जस्तो कि बारा तपाईँको होइन नेवारी कल्चर धेरै छन्, छेला त्यस्तो टाइपको धेरै खानाहरू छ नि त, चिउरा भटमास त्यस्तो टाइपको पनि खाना राख्नु पऱ्यो भनेर हामी छुट्टै किसिमको त्यो मेनु पनि बनाएको छ होइन. अहिले पनि हामीसँग हामीमा त्यस्तो मेनु किताबहरू सब उपलब्ध छ, अनलाइन पनि तपाईँ त्यो हेर्न सक्नुहुन्छ होइन. डेफिनेटली यो खानेकुराहरूमा तपाईँले भने जस्तो यो इम्युनिटी पावर बढी हुने, जस्तै मसलाहरू धेरै भएकोले पनि हामीलाई चाहिँ तुरुन्तै भाइरस चाहिँ नसर जस्तो देखिरहेको छ. जस्तो कि हामीले अस्ति भर्खर न्युज आएको थियो काठमाडौँ सन सिटीमा ती दुईजनालाई त्यो सङ्क्रमण भएको थियो, तर त्यहाँ अब त्यत्रो हजारौँजना मान्छे थियो त्यो अपार्टमेन्ट, कसैलाई त्यो सरेन,
त्यसले गर्दाखेरि यो डेफिनेटली यो हाम्रो खानाको पनि इम्युनिटी बढ्ने छ हाम्रो नेपाली खानामा भन्ने पनि लाग्छ. यो म्यासेज पनि अब हामीले दिनु जरुरी छ अन्तर्राष्ट्रिय जगतमा. र अब यो यसबाट पनि नेपालमा अब भनौँ न अब पोजिटिभ लिँदाखेरि नेपालमा भोलि पर्सि के हुनसक्छ भने अब यहाँ यो कोरोना भाइरसबाट कोही व्यक्ति अहिलेसम्म मरेको पनि छैन होइन. काठमाडौँ लगायत उपत्यका पोखरा सेफ पनि छ. अब यतिकै हामीले कायम गर्दै अब यो कन्ट्रोल गर्दै लान सक्यो भने पोजिटिभ हेर्दाखेरि यो वर्ल्डमा अब जाने बिजनेस कहाँ भन्दाखेरि सेफ ठाउँ भनेको टप फाइभमै नेपाल पनि पर्न सक्छ. किनभने नेपालमा त्यति सङ्क्रमित फैले छैन, त्यति मान्छे मरे छैन भनेको उहाँहरूको पहिलो दोस्रो गन्तव्य नेपाल पनि हुनसक्छ भनेर हामी त आशा पनि लियौँ. यसलाई छिटो रिकभरी गर्ने यो सोच पनि राख्न सकिन्छ भन्ने लाग्छ. हजुर सर, एकदमै सजन छ हजुरले भन्ने कुरा, एकदमै त्यो यथार्थमा पनि परिणत होस् यही कामना गर्छु. र म हाम्रो टानको महासचिव सरिताजीसँग क्वेसन राख्न चाहेँ र एउटा क्वेसन पनि आएको छ मलाई पर्सनल्ली. जुन अब अहिले सरकारले पनि अब आन्तरिक पर्यटनलाई जोड दिँदैछ र आन्तरिक पर्यटन नै सायद अब दिगो पर्यटनको उपज हुनसक्छ भन्ने चाहिँ कुरा भइराख्दाखेरि अब हजुरले चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ ट्रेकिङमा जाँदाखेरि अब जुन यो समस्या जुन हामी यो कोभिड पछि जुन समस्या आइरहेको छ यसलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ, जुन जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ र ट्र्याकरहरूलाई चाहिँ स्वस्थ तरिका घुमेर स्वस्थ तरिकाले फर्किनको लागि चाहिँ के सावधानी अप्नाउन पर्छ होला, हजुरले कृपया यति कुरा राखिदिनुहोस् होला. अब सर्वप्रथम त अब यो के छ भनेदेखि मैले अघि पनि भनेको थिएँ ट्रेकिङ व्यवसाय भनेको सर्भिस प्रोभाइडर हो होइन. एक त हामीले रातको लागि होटल युज गर्छौँ, गाडी युज गर्छौँ, प्लेन युज गर्छौँ त्यो गन्तव्य स्थलसम्म पुग्नको लागि. त्यही भएर हामी त हेर्नुहोस् यतिसम्म निर्भर अन्तर्निर्भर छौँ कि अब होटलले लजले स्टुडियो स्ट्यान्डर्डदेखि लिएर हाम्रो स्टार होटलदेखिहरूले उहाँहरूको एसओपी होइन स्ट्यान्डर्ड प्रोसिजर कस्तो हुन्छ, त्यो पछिबाट हामी एज अ व्यक्ति एज अ ट्रेकर एज अ व्यक्ति भयो होइन उहाँहरूलाई चाहिँ म चाहिँ विशेष चाहिँ के भन्न चाहन्छु भनेदेखि पिपिई होइन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लाउनुहोस् होइन. लाउँदैमा केही बिग्रिँदैन होइन, तपाईँ आफूलाई आफैलाई प्रोटेक्ट गर्ने हो. र सकेसम्म त के भन्छ अहिले जुन चाहिँ कुराहरू भइरहेछ आफ्नो मेन्टेन आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने, अब यो सेनिटाइजरहरू युज गर्ने, हो हल्ला भिडभाडमा नगइदिने र आफूले युज गर्ने अब उसोहरूमा पहिलाचोटि एकचोटि हेर्ने पनि होइन. किनभने यस्तो चिजहरू हेर्नु पनि पर्छ, तपाईँ कुन होटेलमा गइरहनु भएको छ, उहाँहरूको के छ स्थिति, यो सबै चिजहरू पनि हेर्नुपर्छ भनेदेखि अब हाम्रो ट्रान्सपोर्टेसन एयरलाइन्स होटेल लज अब हाम्रो जुन चाहिँ होमस्टे उहाँहरूले पनि त्यहाँको स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरिदियो भने हामी सबै एक अर्काको एउटा चेन त हो, एउटा चेन भएको भएर एकले अर्कालाई सहयोग गरेर आफूले पर्सनल प्रोटेक्टिभ चिजहरू गरिदियो भने चाहिँ हाम्रो आन्तरिक जुन चाहिँ हाम्रो एउटा गन्तव्य सय गन्तव्य स्थल छ होइन, सयमा अब यो वर्ष सय नै नपुगे पनि राम्रो ठाउँमा पुगेर उहाँहरूले मनोरञ्जन पनि गर्नुहुन्छ भन्ने पनि लाग्छ. तर मेरो विशेष चाहिँ कुरा के हो भनेदेखि हाम्रो नेपालमा विशेष त नेपालमा अहिलेको यो अवस्था भनेको सबैको आर्थिक रूपमा पनि हामी अब दिनदिनै नाजुकीसम्म पुगिसक्यौँ. सरकारी कर्मचारीहरूको पनि उहाँहरूको तलबहरू काट्दैछ, अब हामी व्यवसायीहरूको त एक त आम्दानी नै छैन होइन. यो अवस्थामा फेरि हामी कसरी आन्तरिक पर्यटनमा जान्छौँ, किनभने यो भने घुम्नु भनेको पैसा खर्च गर्नु हो, यो स्थिति पनि सोच्नु पनि एउटा जरुरी छ होइन. अनि विशेष त अब हाम्रो देशमा पैसा चाहियो नि, घुम्नलाई त पैसा चाहियो. त्यही भएर अब घुम्ने हाम्रो प्रायोरिटीमा पर्छ कि सर्भाइभ गर्ने हाम्रो प्रायोरिटीमा पर्छ कि त्यो पनि सोच्नु जरुरी छ क्या. खालि नारा मात्रै गरेर अब आन्तरिक पर्यटन भनेर नारा मात्रै एफएमतिर सबैतिर घन्काएर हुने छैन. सुरुमा अर्थतन्त्र कसरी बाँच्छ, कसरी चाहिँ हाम्रो देशको अब के छ इन्कम, ल हेर्नुहोस् त रेमिटेन्स फर्किसक्यो, हाम्रो टुरिज्मको छैन केही पनि आम्दानी छैन होइन. त्यसमा अब हाम्रो के भन्छ विशेष सुरक्षा कर्मीदेखि लिएर स्वास्थ्य कर्मी नेपाल सरकार कर्मचारीहरूको पनि तलब काटिँदैछ, हामी व्यवसायीहरूको आम्दानी सुखो छैन. र अहिले फेरि हाम्रो आन्तरिक पर्यटन बढाउँदै जाने भने त एक त हाम्रो बिदा शनिबार पर्यो, शनिबार एक दिन बिदाले कहीँ पुग्नेवाला हामी एक त नि हाम्रो वातावरण पनि असर पार्छ हेर्नुहोस् होइन. अब पानी पर्ला के होला, तर वास्तवमा हाम्रो यातायात सेवादेखि लिएर अरू चिजहरू हाम्रो के भन्छ यो वातावरण सम्बन्धी विज्ञान योहरू दिनु पर्यो क्या. त्यही भएको भए कम्तीमा पनि यदि नेपाल सरकारले चाहिँ सस्टेन गर्ने हो भने चाहिँ
शनिबार मात्रै बिदा दिएर केही हुन्न, तपाईँ बन्दीपुर जानुहुन्छ भने, एक्जामको लागि बन्दीपुर जानुहुन्छ भने 4 घन्टा ड्राइभ गर्न लाग्छ, त्यहाँ गएर 4 घन्टा बसेर 4 घन्टा फर्किने कुरा हुँदैन होइन, खालि चिया खान र त्यहाँ फोहोर फाल्ने कुरा हुँदैन। त्यही भएर कम्तीमा हाम्रो 2 दिने बिदा पनि लागु पनि गर्नुपर्ने छ होइन। हामी पहिला बाँचौँ, यो स्थितिबाट बाँचौँ अनि देशलाई पनि बचाउँ। सर्वप्रथम अघि हजुरहरूले भने जस्तै अहिलेसम्म अब दुःख अब हामी गैर नेपाली जो विदेशमा बस्नु भएको छ उहाँहरू पनि सायद 93 जना भनेको अरे उहाँहरूले ज्यान गुमाइसक्नु भएको छ होइन। अब त्यो स्थिति हाम्रो ठाउँमा छैन, तर अब हाम्रो पनि 82 जना पोजिटिभ पुगिसकेको छ। लकडाउन भनेको छ तपाईँ बालाज्यू जानुभयो, थानकोट जानुभयो भने माछा बजारै छ होइन। यस्तो चिजहरूमा हेर्नुहोस् हामी एक आज हामी 42 दिनमा लकडाउनमा बसेर हामी एउटा नागरिक भएर यस्तो सबै नागरिक राखिरहनु भएको छ। त्यो जुन समस्या सरकारबाट हामीले पाएका छौँ, अहिले जुन किसिमको लकडाउन भए तापनि लकडाउन देखिरहेको समय छैन, यसले डेफिनेटली हाम्रो दिनचर्यामा अहिले समस्या निकै छ। तथा तैपनि आज व्यक्तिगत हिसाबमा सबैलाई म यहीँबाट पनि आग्रह गर्न चाहन्छु, हामी सोसियल डिस्टेन्स राखेर चाहिँ हरेक कामहरू गर्ने गरौँ, यो रोगबाटलाई चाहिँ हामी जित्न सकिन्छ भन्ने मन लाग्छ। धन्यवाद। र म अब एक्चुली हाम्रो शिशिरजी, हाम्रो नाराको महासचिवज्यूलाई म एउटा सानो छोटकरीमा राखिदिनु हुनलाई पनि म अनुरोध गर्दछु। जुन राफ्टिङ हजुरहरूले अर्गनाइज गर्नुहुन्छ, यो ग्रुपमा भोल्युममा हुन्छ र एउटै राफ्टिङमा 8 जना 9 जना 10 जनासम्म हजुरहरूले राख्नुहुन्छ क्यापेसिटीको आधारमा होइन, भनेपछि यसमा चाहिँ तपाईँहरूले कसरी चाहिँ यो आफ्टर कोभिड जुन यो अलिकति नर्मल पोजिसन भइसकेपछि डेफिनेटली एक किसिमको चाहिँ मुभमेन्ट होला, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने विचार गर्दै हुनुहुन्छ हजुरहरूले? धन्यवाद आशुतोष सर। जुन यो प्रमुख कुरा के हो भने हामीले सोसल डिस्टेन्स कसरी मेन्टेन गर्ने राफ्टिङमा भन्ने कुरो हो। सोसल डिस्टेन्स हामीले 8 जनाबाट अब सोसल डिस्टेन्स एटलिस्ट 1 मिटर डिस्टेन्समा राखेर 4 जना एउटा बोटमा राखेर चलाउने प्लानिङ गरिराखेका छौँ र त्यसमा राफ्टिङ गाइडले कम्पलसरी पिपी वाटरप्रुफ मास्क र पन्जा लगाउने र आउने क्लाइन्टलाई कम्पलसरी मास्क र ग्लोभ्स वाटरप्रुफ त्यो चाहिँ कम्पलसरी गराएर 4 जना सोसल डिस्टेन्ससहित 4 जना गराउने र हाई रिस्क जोनमा चाहिँ उहाँहरूलाई राफ्टिङ नलगेर उहाँहरूलाई ब्याङ्क अफ द रिभर हिँडाएर क्रस गराएर ऱ्यापिड मेजर ऱ्यापिडहरू जहाँ चाहिँ हामी टेक्निकल ऱ्यापिड भन्छौँ त्यहाँबाट त्यहाँ चाहिँ नलगिकन अलिकति अगाडिबाट वेट गरेर त्यहाँ ब्याङ्क अफ द रिभर हिँडेर क्रस गरेर फेरि गराउने प्लानिङ गर्दैछौँ जुन हामी डोमेस्टिक टुरिज्मको लागि र मेजर अघि मैले जुन वर्ल्ड क्लास रिभर भने ती खोलाहरूमा जान चाहिँ अहिले तत्कालै अलिकति असम्भव जस्तो देखिन्छ किनभने ती मेजर ऱ्यापिडहरू हामीले 2 किलोमिटर 3 किलोमिटर रेगुलर ऱ्यापिडहरूमा क्रस गर्दाखेरि डुङ्गा पल्टिन सक्ने र त्यसले सोसल डिस्टेन्स लगायतका कुराहरू अलिकति पालना नहुन सक्छ। यद्यपि हामीले त्यसलाई पनि पिपिई वाटरप्रुफ मास्क लगायतका सुविधाहरू युज गरेर लान सक्छौँ कि भनेर त्योतिर पनि हामीले प्लानिङ गर्दैछौँ सर। र म अब हाम्रो भिटोप नेपालका महासचिवज्यूलाई म एउटा प्रश्न राख्न चाहे। गाउँै गाउँको देश हामी भनिराखेका छौँ, अघि पनि यो कुरा आइ नै सक्यो र यो गाउँमा चाहिँ कसरी अब हाइजिनको कुराहरू यो सङ्क्रमणका कुराहरूलाई जस्तै अब पर्यटकहरू पुग्दाखेरि हजुर कसरी कन्भे गर्नुहुन्छ, कसरी चाहिँ हजुरहरूले यो यो सोसियल डिस्टेन्सका कुराहरू अथवा सर्भिसका कुरा हाइजिनका कुराहरूलाई कसरी अगाडि बढाएर त्यसमै एउटा जुन एउटा गेस्ट जाँदाखेरि उसले सेफ्टी अनि एउटा सेक्युरिटी फिल गराउने त्यस्तो केही तयारीमा गर्दै हुनुहुन्छ हजुरहरू? हजुर, हामीदेखि ट्रेनिङ दिँदै त आएका छौँ। जब पनि हामी भिजिट गर्न जान्छौँ त्यहाँ ट्रेनिङ दिएर आएका हुन्छौँ। सबैभन्दा हुनु पर्यो, अर्ग्यानिक खाना दिनु पर्यो भनेर यो त पहिल्यैदेखि भन्दै आएका छौँ। अहिले यो अब कोरोनाले गर्दाखेरि अलगै सेफ्टीको जसपाजी हामीलाई सुन्दै हुनुहुन्छ, हजुरको भोइस काट्यो जसपाजी। हुन्छ, अलिक टेक्निकल केही इरर भएको छ। म अब सुधीर सरसँग जोडिन चाहे, हाम्रो नाटक महासचिवज्यू, र हजुरलाई एउटा क्वेसन पनि आएको छ, एउटा म त्यो क्वेसन पनि पढेर सुनाएँ। ठाकुर थापाजीले एउटा क्वेसन राख्नुभएको छ, 2020 भिजिट नेपाल पनि कोरोनाले खाइहाल्यो, अब यसलाई रिकभर गर्न कस्तो रणनीति तयार गर्दै हुनुहुन्छ नाटाबाट भन्ने प्रश्न छ।
यसलाई पनि प्रश्न पुऱ्याइदिनु। अब धन्यवाद हाम्रो ठाकुर थापाजीलाई प्रश्न राखिदिनु भएकोमा। अब भिजिट नेपाल इयर हुँदाहुँदै अब यो कोरोना आयो, कोभिड आयो र त्यो चाहिँ नि अहिले हालको लागि चाहिँ नि डिस्कन्टिन्यू भयो होइन, अहिले बन्द गरेको छ। अब त्यो हुनसक्छ भविष्यमा सबै कुरा राम्रो हुँदै आयो भने चाहिँ हुनसक्छ त्यो कार्यक्रम फेरि आउन सक्ला पछि आएर चाहिँ नै होइन, अब राज्यले त्यसको लागि के निर्धारण गर्छ। अब यस्तो अवस्थामा अघि पनि मैले त्यो कुरा थोरै त नै जोडेको थिएँ होइन, अब अहिले हामीसित यो 2020 हाम्रो पोस्ट लकडाउन पछि राज्यबाट यो भनौँ न हाम्रो यो स्वास्थ्य मन्त्रालयको निर्देशनबाट जुन राज्यले जुन व्यवस्था गर्दैछ सुनिरहेछौँ हामीले, यो ग्रिन जोनमा भएको ठाउँहरूमा चाहिँ नि बिस्तारै चाहिँ नि सेफ्टीमा बसेर जसरी यो डिस्टेन्स मेन्टेनिङ अब सेनिटाइजिङहरू गर्ने गाडीहरूको होइन, अनि अब हाम्रो पन्जाहरू लगाउने एउटा डिस्टेन्स मेन्टेन गरेर थोरै चाहिँ नि खुकुलो बनाएर चाहिँ नि केही न केही चाहिँ नि हामीले चाहिँ नि सञ्चालन चाहिँ नि गर्नुपर्ने हुन्छ होइन, यसरी बसेर पनि केही हुने छैन र त्यसलाई चाहिँ आर्थिक चलायमान पनि भएर आउँछ र त्यसको लागि नै अघि मैले कुरा गर्दाखेरिमा त्यसको पनि हामीले केही प्लानिङहरू गरिरहेछौँ र अहिले यही कुरैकै सन्दर्भमा अहिले हाम्रो नाराको महासचिवज्यूबाट जुन कुराहरू आएको छ नि त्यो कुरा चाहिँ नि मैले पनि यहाँ टिपेर राखेका थिएँ, जसरी यो राफ्टिङहरू पनि त्यो डोमेस्टिक टुरिज्ममा हाम्रो आन्तरिक पर्यटकहरू पनि त्यो कुरा रुचाउने भावनाले चारजनाको राखेर र चाहिँ नि त्यो जुन ऱ्यापिडहरूमा पनि एउटा सिस्टम बनाएर चाहिँ नि त्यसलाई पनि अगाडि बढाउन सकिन्छ र ग्रिन जोनदेखि ग्रिन जोनमा ट्राभल गर्ने व्यवस्थाहरू पनि बिस्तारै सायद पहिलो स्टेजमा त राज्यले के गर्ला थाहा छैन तर बिस्तारै त्यो पनि त्यो ट्राभलिङ गर्ने सिस्टमहरू आउन सक्ला, आएको खण्डमा चाहिँ नि त्यो गन्तव्यहरूमा चाहिँ नि हामी बिस्तारै चाहिँ नि केही न केही नाराहरू दिएर सबैहरूलाई चाहिँ नि सजगताहरू अप्नाउँदै शान्तिरोहरू दुईजना चारजना छजनाको उहरू चाहिँ नि प्रोग्रामहरू चाहिँ नि चलाउँदै जानुपर्छ र यसमा मैले एउटा अर्को कुरा पनि के जोड्न चाहेँ भने हामीले यो विगत 20-25-30 वर्षमा धेरै कुराहरू हामीले देख्यौँ यो चाहिँ नि हाम्रो यहाँ नेपालमा र हामीले यसबाट चाहिँ नि अब के सिक्नुपर्ने रहेछ भने अबको आउने समयहरूमा चाहिँ नि यो व्यवसाय गर्दाखेरिमा चाहिँ नि एउटा चाहिँ जुन यो विदेशहरूमा चाहिँ एउटा सिस्टम छ र अरू कर्पोरेट कल्चरहरू पनि छ संसारभरि नै होइन, एउटा रिजर्भ फन्ड चाहिँ चाहिने रहेछ कि अब यसले यतिखेर हामीसित केही पनि छैन कि हामी निरीय भाषामा होइन, हाम्रो कम्पनी कसरी चलाउने, हाम्रो स्टाफहरूलाई कसरी सेटल गर्ने, टुर गाइडहरू कसरी सेटलमेन्ट गर्ने, भाडा कसरी तिर्ने, के गर्ने, लोनहरूको सेटलमेन्ट छ, ब्याजका कुराहरू छन्, किस्ताका कुराहरू छन् होइन, त्यो कुरा चाहिँ नि यो रिजर्भ फन्ड भन्ने एउटा सिस्टम छ नि हामी सबैले चाहिँ यसलाई चाहिँ बिस्तारै अब अहिले त केही हुने छैन पछि फ्युचरमा चाहिँ यसको लागि पनि हामीले चाहिँ थोरै चाहिँ एउटा अवलम्बन चाहिँ गर्नुपर्छ कि र ताकि चाहिँ भविष्यमा कुनै यस्तो भइपरि आएको खण्डमा हामीले 2-4-6 महिना 1 वर्ष जति चाहिँ आफ्नो व्यवसायहरू चाहिँ सञ्चालन गर्न पाऊँ भन्ने ऊ हो होइन। र अब अरू अब यो आन्तरिक वायु सेवाहरू पनि 15 मेसम्म बन्द छ, अन्तर्राष्ट्रिय चाहिँ फर्स्ट जुनसम्म भनेको छ, त्यसपछि बिस्तारै अब यो कोरोनाको चाहिँ नि यो सङ्क्रमण चाहिँ कम हुँदै जाओस् र हामी चाहिँ नि बिस्तारै चाहिँ नि आफ्नो चाहिँ नि व्यवसायहरू सञ्चालन गर्न पाऊँ भन्ने नै हाम्रो कुराहरू छ। त्यसले गर्दा हजुर सुधीर सर धन्यवाद। ल अब हामी कार्यक्रम लगभग अन्तिमतिरै छौँ र अन्तिममा म सबैलाई एउटा प्रश्न राख्न चाहे एकदम छोटकरीमा सबैले राखिदिनु होला, म सजन सरबाटै सुरु गर्न चाहन्छु। अबका दिनहरूमा पर्यटन व्यवसायहरू जुन तपाईँसँग आबद्ध संस्थाहरू छ उहाँहरूलाई र सम्पूर्ण पर्यटकहरूलाई जो घुम्ने प्लान बनाउँदै हुनुहुन्थ्यो होइन, जो भविष्यमा नेपाल आउनुहुन्छ होला, र उहाँहरूलाई चाहिँ छोटोमा के मेसेज दिन चाहनुहुन्छ तपाईँको व्यवसाय एउटा सङ्गठनको हिसाबमा र तपाईँको व्यक्तिगत हिसाबमा पनि तपाईँसँग आबद्ध सबै सङ्घ संस्थाहरूलाई अथवा व्यवसायहरूलाई र पर्यटकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ छोटकरीमा सबैले राखिदिनु होला एक क्वेसन। अब सर्वप्रथम त म के भन्न चाहन्छु भने आफ्नो व्यवसाय तर्फबाट संस्थाको तर्फबाट अब अघि भने जस्तै मैले अब नेपालमा अहिलेसम्म कोही मरेको छैन होइन COVID-19 त्यस विषय त्यस कारणले चाहिँ नेपाल सबभन्दा सेफ छ भनेर यहाँको भनौँ यहाँको खानादेखि लिएर यहाँको हावापानी होइन यहाँको कल्चर सबै राम्रो र यहाँको टेम्परेचर त्यस कारणले यो सेफ डेस्टिनेसन छ। तपाईँहरू अब नर्मल भएपछि सबभन्दा पहिला नेपालमा घुम्नु आउनुहोस् भन्ने यो सन्देश दिन चाहन्छु। धन्यवाद धन्यवाद। त्यस्तै गरी हाम्रो टानका महासचिव सरिता लामाजीलाई पनि हजुर आफ्नो व्यवसाय साथीहरूलाई र
पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ? स्ट्रङ, स्टे सेफ, है, टेक केयर. अबको उहाँले भन्नुभएको छ नि है, अब 2020 सर्भाइभल हुनु रिभाइभल हुँदाखेरि नेपाल विल बी फर्स्ट डेस्टिनेसन, फर्स्ट डेस्टिनेसन भन्छ उहाँलाई. हस्, धन्यवाद सरिताजी. म त्यसै गरी हाम्रो नाटाका महासचिव सुधीर सरलाई के मेसेज दिन चाहनुहुन्छ? छोटकरीमा राखिदिनु होला. अब साधन सरले पनि त्यहाँ कुरा जोडिसक्नु भएको छ. मेसेज त अब हाम्रो एउटै के छ भने, यो हाम्रो यो नेपालको भौगोलिक अवस्था कस्तो रहेछ कि यत्रो ठुलो कोभिड 19 संसारभरि नै चाहिँ नराम्रै इम्प्याक्ट परेको अवस्थामा नेपालमा अहिलेसम्म कुनै पनि त्यस्तो चाहिँ नराम्रो खबरहरू चाहिँ हामीले सुन्न नपाएको, र त्यो देश चाहिने तपाईँहरू चाहिने एकदम सबै कुरा राम्रो छ र तपाईँहरू चाहिने व्यवस्थित हुनुहुन्छ भने नेपाल चाहिने घुम्न आउनुहोस्, हेर्न आउनुहोस्, यो कस्तो देश छ, यहाँका मान्छेहरू कस्तो छन् होइन, र यहाँको नेचुरल र भौगोलिक परिवेशले हामी अहिलेसम्म केही पनि भएको छैनौँ भन्ने हो. हस्, धन्यवाद. म यही प्रश्न हाम्रो नाराका महासचिव शिशिरजीलाई पनि गर्न चाहे, के मेसेज दिन चाहनुहुन्छ पर्यटक र तपाईँका व्यवसाय साथीहरूलाई? अब हरेक रात पछि बिहानी हुन्छ भने चाहिँ यो दुःखको दिन पछि फेरि सुखका दिन आउँछन्. हामी आत्तिएर होइन यसलाई सामना गरेर जानुपर्छ. हामी अहिले सुरक्षित रहौँ, भोलि फेरि दिन घुमेर हाम्रै व्यवसाय पनि बाँच्छौँ र भोलि व्यवसाय पनि बढ्छ. अब अहिलेसम्म हामी सुरक्षित छौँ, यसरी नै गर्न सकियो भने सम्पूर्ण देशी विदेशी पर्यटकहरूको आँखा हामीतिर नै छ, र भोलि सबभन्दा फर्स्ट रिभाइभल हुने भने नेपालको टुरिज्म हो, र देशको अर्थतन्त्र कसैले उकास्न सक्छ भने नेपालको टुरिज्मले उकास्न सक्छ भन्ने लाग्छ. त्यही मेसेज चाहिँ मैले यहाँ सम्पूर्णलाई दिन चाहन्छु. थ्याङ्क यू. हस्, धन्यवाद शिशिरजी. र यही प्रश्न हाम्रा भिटोपका महासचिव जस्पर पाण्डेजीलाई पनि म राख्न चाहे, के भन्नुहुन्छ तमाम गाउँलेहरू, गाउँमा होमस्टे चलाएर बसिरहनु भएका साथीहरू र पर्यटकहरूलाई? अहिले सबैजना सुरक्षित बसौँ आफ्नो सेफको लागि. त्यसपछि हामी लकडाउन खोल्ने बित्तिकै, अहिले त विदेशी पर्यटक आउने त्यति सम्भावना छैन, र हामी आन्तरिक पर्यटनलाई नै म आह्वान गर्न चाहन्छु. हाम्रो हामी चाहिँ हाम्रो संस्कृति, धर्म, भाषा, वेशभूषाका एकदमै धनी छौँ. अहिले हामीलाई मौका पनि छ यो बुझ्नको लागि, आफ्नो प्रकृतिसँग, आफ्नो नेपालको मातृभूमिसँग नजिक हुनको लागि एकदमै ठुलो मौका छ तपाईँहरू लाई. एउटा ठाउँबाट अर्को ठाउँ, एउटा गाउँबाट अर्को गाउँ घुम्न जाउँ, त्यसपछि सबैजना मिलेर एकदम शान्तिपूर्वक वातावरणमा बसौँ. भनिन्छ नि एउटा उखान छ नि, शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा नै हरायो भने मान्छे नै हराउँछ. त्यसैले हामी आफूले आफूलाई हराउन नदिऊँ, र हामी आफ्नो संस्कृति जोगाउन र भाषा वेशभूषा बुझ्नको लागि एक गाउँबाट अर्को गाउँ पक्कै पनि घुमाउँ, हामी यहाँहरूलाई मद्दत गर्छौँ पक्कै पनि. धन्यवाद. धन्यवाद जसपाजी. र आज यो हामी छलफल गरिराख्दाखेरि हामीले जुन 70 वर्षको पर्यटनको इतिहासलाई हेर्ने हो भने नेपालमा अझै पनि हामीले क्वालिटी टुरिस्ट भित्राउन सकिरहेको अवस्था छैन. जुन अघि सजन सरले पनि भन्नुभयो, अब सायद क्वालिटी टुरिस्ट नेपालमा आउँछ कि, र नेपालको टुरिज्ममा पनि अब कोरोना पछि अवश्य पनि राम्रा दिनहरू आउँछ, अवश्य पनि हामी सकारात्मक सोचौँ, सकारात्मक सोचले नै हामीलाई गन्तव्यमा पुर्याउँछ. र जुन किसिमको नेपाल सरकारले भन्दै गरेको छ, पर्यटनको कुनै पनि हिस्सा छैन नेपालको जिडिपीमा. र म आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने, सरकारलाई र समग्र तपाईँ व्यवसायहरूलाई पनि, सरकारलाई पनि हामीले घसघस्याउँ. जब लगानी गर्छौँ त्यो लगानी अनुसारको फल आउँछ, र जब लगानी हामी कम गर्छौँ धेरै फलको पनि आशा गर्न सकिँदैन. त्यस्तै समस्या अहिले पर्यटन क्षेत्रमा छ. सरकारले लगानी कम गरिरहेको र फलको आशा बढी गरिरहेको अवस्थाले गर्दाखेरि आज जुन हामी समस्यामा छौँ. त्यसै तमाम तपाईँहरूलाई म यही फोरम मार्फत पनि भन्न चाहे, आगामी दिनहरूमा तपाईँहरूको सङ्घ संस्थाले राम्रा राम्रा प्याकेजहरू, राम्रा राम्रा चाहिँ डेस्टिनेसनहरू, एउटा राम्रा राम्रा प्रोडक्टहरू डेभलप गरेर
आन्तरिक बाह्य दुवै पर्यटकलाई आकर्षित गरेर नेपालको अर्थतन्त्रमा ठुलो महत्त्वपूर्ण योगदान दिउँ र दिन सकिन्छ भन्ने पनि विश्वास छ। र सम्पूर्ण महासचिवज्यूहरूलाई तपाईँहरूको अमूल्य समय दिनुभयो, यहाँसम्म अनलाइनमा आइदिनु भयो र तपाईँहरूको कुरा र हाम्रा चाहिँ साथीहरूले राख्नुभएको प्रश्नको उत्तर दिनुभयो, त्यसलाई पनि धेरै धेरै धन्यवाद भन्दै म आशुतोष प्रधान विवेकशील नेपाली दलको सङ्घीय समिति सदस्य र आज कार्यक्रमको चाहिँ मोडरेटर पनि बिदा हुन्छु। हस्त, नमस्कार। नमस्कार, नमस्कार, नमस्कार।